टिचर्स ट्रान्सफरमा नेपालमा रेटै छ भनेर भन्नुभयो कि लाइक 3 लाख 5 लाख 6 लाखको त करप्सन भन्नु खोजेको यस and seems like this is also a position where corruption starts हो Our guest today is Aakriti Ghimire, a former Swakiya Sachib who has worked with an MP, a minister, and even inside Prime Minister office. How do Desh Bikas? I don't know the answer. Through her initiative, How to Desh Bikas, she breaks down politics and governance in a way Gen Z can truly understand and engage with. Seems like Swakiya Sachib is a second brain of a If you have political ambitions, great position. Swakiya Sachib भने सबै आफ्नो मान्छे छोरी राख्यो बुहारी राख्यो सानो राख्यो टाइप पोजिसन हो के हो स्यालेरी कति हुन्छ स्यालेरी टाइममै हुन्छ स्यालेरी टाइममै आउँछ No, I don't think I'm motivated by my love for the country. I think I'm motivated by my love for people. Why did nobody teach us about the country? Angry at the people who never taught us about politics, okay? Who gave us social studies but never taught us how to question everything. Okay? Sad because we're so lost in all of that process. Okay? उति हामीले जेन्जीलाई चाहिँ जेनरलाइज गर्दियो भने Yeah. what do they really want? This episode is strengthened by Hama Steel and insured by Himalayan Everest Insurance. Swakiya Sachib, यो रोलको बारेमा धेरै युथलाई थाहा नै छैन अनि जब थाहा हुँदैन यो रोलको मिसयुज पनि हुन्छ तर रियालिटीमा यो पोजिसन एउटा पावरफुल एन्ट्री पोइन्ट हो जहाँबाट युथले देशको लागि एक्चुअल इम्प्याक्टफुल काम गर्न सक्छ अनि आफ्नो करियर पनि स्ट्रङ बनाउन सक्छ आज हामीसँग हुनुहुन्छ आकृति घिमिरे जसले एमपी र मिनिस्टरको स्वकीय सचिवको रूपमा काम गरिसक्नु भएको छ उहाँले एक्सप्लेन गर्नुहुन्छ किन यो पोजिसनमा युथलाई इन्भल्भ गर्नुपर्छ र यो रोलबाट आउने लर्निङ्स अनि करियर अपर्च्युनिटिजहरू So if you want to understand how Nepal actually works and how you can be a part of it, this episode is for you. Hi, Agdi, स्वागत छ हाम्रो पडकास्टमा Hi Anup, thank you so much. मेरो फर्स्ट क्वेसन Okay. हाउ डु देश विकास I don't know the answer. यु ओन इन्स्टा अकाउन्ट हाउ टु देश विकास भनेर Yes. के हो त्यो चाहिँ I do run that page. So त्यो भनेको is this part aspiration, part satire in terms of हाम्रो नेपालको बारेमा गफ गर्दाखेरि हामी जहिले पनि गफ गर्न त रमाइलो हुन्छ नि त सो देश विकासको गफ गर्छ तर कसरी गर्ने चाहिँ कुरा हुँदैन कि सो आइम सोर्ट अफ पुसिङ कि लाइक मेबी अलिकति डिटेलमा पनि सोच्न थाल्ने कि एन्ड इट्स अल्सो फनी एटलिस्ट इन माई हेड चाहिँ होइन कि लाइक हाउ टु देश विकास हुन्छ लाइक लाइक इन माई हेड सुरुमा चाहिँ वाज अ भेरी सटायर वेको त्यो पर्सपेक्टिभबाट सोचेको थिएँ सच अ वेल मतलब हुन्छ नि एज अ मार्केटियर त्यो कस्तो नाइस कपी के अनि यु आर अ राइटर होइन त्यो कन्टेक्समा चाहिँ हाउ टु दिस विकास इन्ट्रेस्टिङ आई गेस त्यही भएर पनि इट्स सोर्ट अफ कट अन त्यो नेम पनि बिकज इट लाइक मलाई चाहिँ इट्स फनी आई डोन्ट हाउ पिपल टेक इट होइन सो अनि त्यो त्यस्तो सोचेर बनाएको पनि होइन कि आई निडेड अ राइटिङ डम्पिङ अकाउन्ट राति यसै बसिरहेको थिएँ कि अनि लाइक हाउ टु देश विकास लिटरली द्याट्स अल द्याट इट वाज कि सो या म आज त्यो डुवर्स गर्दाखेरि चाहिँ हामीले एकदमै भन्ने चाहिँ गेट इन्सपायर्ड बिकम अ डुवर गेट इन्सपायर्ड बिकम अ डुवर मेरो एन्सर चाहिँ हाउ टु देश विकास इज टु क्रिएट मोर डुवर्स होइन अनि सो मैले चाहिँ त्यो फर्स्ट टाइम अकाउन्ट हेर्दा मन पर्ने चाहिँ मैले एन्सर दिएको थिएँ क्रिएट मोर डुवर्स द्याट्स हाउ यु डु हाउ टु विकास होइन एनिवे मलाई आज कन्भर्सेसन चाहिँ अस्ति लास्ट टाइम तिमीसँग भेट्दाखेरि चाहिँ कस्तो इन्साइटफुल भयो क्या फर्किँदाखेरि होइन जस्तै फर इक्जाम्पल वान अफ द थिङ्स द्याट आई थिङ्क अ लट लेटली इज फ्युचर अफ जब्स के होला एआईले चेन्जिङ एभ्रिथिङ होइन हरेक कुराहरूमा अब इन्टरफेयर गरेर आएको छ नि त अरू इन्टिग्रेट भइरहेको छ भन्दाखेरि एकदमै डिजिटल स्किल सेट्सको बारेमा सोच्दै गर्दाखेरि चाहिँ एन्ड देन आई मिट यु एन्ड देन यु आर टेलिङ मी अबाउट स्वकीय सचिव अनि कसरी अबको दिनमा चाहिँ स्वकीय सचिवको डिमान्ड हुनेवाला छ राम्रो स्वकीय सचिवको इन्फ्लुएन्सिङ पावर कुन लेभलसम्म हुनेवाला छ भन्दै गर्दाखेरि त मैले त हुन्छ नि मतलब कस्तो नाइभमा हुन्छ नि आई वाज जस्ट थिङ्किङ अबाउट इन्टरनेट यस्तो अपर्च्युनिटिजहरू छ अब यसको बारेमा त गफ गर्नुपर्छ किन भन्दाखेरि द होल आइडिया इज टु क्रिएट मोर डुवर्स होइन सो त्यो एङ्गलमा चाहिँ लेट्स युज दिस पडकास्ट आजको एपिसोड एज एन अपर्च्युनिटी टु हेल्प आवर अडियन्सको यसको पेरिफेरीको कुरा यो के हो र यस कसरी चाहिँ स्वकीय सचिव हुन सकिन्छ भन्ने एङ्गलमा कुराहरू म है त म एकदमै नाइभ भएर क्वेसन सोध्छु है सो फरगिभ माई स्टुपिडिटी स्वकीय सचिव भनेको चाहिँ के हो अब यसको अब हाम्रो जेनजी भाइ बहिनीहरूको लागि चाहिँ यसको इङ्ग्लिस ट्रान्सलेसन के हो र के हो स्वकीय सचिव भनेको
ओके सो गभर्मेन्टमा चाहिँ जस्तै अब अहिले हामीले मेम्बर्स अफ पार्लियामेन्टको इलेक्सन भइरहेको छ होइन सो सबै यो सांसदहरू द मोमेन्ट दे एन्टर द पार्लियामेन्ट सबै काम त आफै गर्न सक्दैन दे निड हेल्प सो त्यसको लागि चाहिँ गभर्मेन्टले वान इन्डिभिजुअल फर इच मेम्बर अफ पार्लियामेन्ट हुन्छ कि होइन अनि यो भनेको चाहिँ हाम्रो नेसनल एसेम्ब्लीको मेम्बर अफ पार्लियामेन्टको लागि पनि हुन्छ हाम्रो के अरे यो हाउस अफ रिप्रेजेन्टेटिभ्स त्यहाँको मेम्बर्स अफ पार्लियामेन्टको लागि पनि हुन्छ सबैको लागि एक एकजना हु गेट्स पेड बाई द गभर्मेन्ट तर ऊ अपोइन्ट चाहिँ कसरी हुन्छ त त्यो एमपीले राख्न पाउँछ के त्यस्तो प्रोसेसहरू केही हुँदैन त्यस्तो प्रोसेस हुँदैन मलाई पर्सनल चाहिँ हुनुपर्छ भन्ने अलिअलि लागिरहेछ होइन तर वी क्यान टक अबाउट द्याट इन अ बिट तर सो यो एउटा पोजिसन वेयर दे क्यान सपोर्ट दि एमपी इन देयर वर्क भन्ने कन्सेप्टबाट एन्भिजन गरेको पोजिसन हो क्या यो स्वकीय सचिव भनेको यसको लिटरल ट्रान्सलेसन इङ्ग्लिसमा पर्सनल सेक्रेटरी हुन्छ तर पर्सनल सेक्रेटरी भन्दै गर्दाखेरि चाहिँ हामीले जहिले पनि त्यो एडमिन वर्क जहिले जस्ट पर्सनल काम मात्र हेर्ने भन्ने किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ कि विच फ्रम माई पर्सनल एक्सपिरियन्स अफ वर्किङ चाहिँ त्यो टिओआरै इट एन्ड्स अप बिङ 3-4जनाको जब एकैजनाले गर्नुपर्ने खालको हुँदै जान्छ कि सो या ओभरअल चाहिँ त्यति हो बेसिक स्यालेरी कति हुन्छ 43,000 43,000 विथ ट्याक्सेस एन्ड अल होइन ट्याक्स त 100 रुपियाँ मात्र काट्छ क्या अरे ए हो सो 43,000 सरकारले नै पे गर्छ सबै एमपिजहरूको लागि सबै एमपिज होइन सोकियाहरूको लागि सबै सोकियाहरूको लागि स्यालेरी टाइममै आउँछ स्यालेरी टाइममै आउँछ ओके तर त्यो स्यालेरी पुग्न चाहिँ पुग्दैन है तर इट्स फुल टाइम जब इट्स अ फुल टाइम जब इट्स इनफ्याक्ट मोर देन अ फुल टाइम जब नि बिहानदेखि बेलुकासम्म फोन आएको आइ हुन्छ काम गरिराख्नुपर्ने हुन्छ बिल्सहरू आइरहेको हुन्छ पढ्नु पऱ्यो गर्नु सो इट्स लाइक अनेस्टली लाइक इभन स्याटरडेजमा पनि कल्सहरू आइरहेको हुन्छ यु कान्ट पे फोन आयो भने होइन हजुर आज शनिबार हो म आज कुरा गर्दिनँ भन्न मिल्दैन सो इट्स मोर देन अ फुल टाइम जब क्या एक्चुली तिम्रो एक्सपिरियन्स चाहिँ कस्तो भयो तिमी चाहिँ आई थिङ्क 2.5 वर्ष सुमनाजीको लागि years 7 months yes उहाँ एमपी हुँदा पनि अनि उहाँ मिनिस्टर हुँदा पनि yes सो एमपी हुँदा फेरि तिम्रो रोल र पोस्ट त त्यही भयो होइन स्यालेरी चेन्ज हुन्छ एमपी चेन्ज हुन्छ किनभने यो ऊ भइसकेपछि के अरे मिनिस्ट्रीमा गइसकेपछि अब इफ युआर एमपी लाइक इफ युआर एमपी वान्ट्स यु भन्ने हिसाबले उहाँले चाहिँ अब त्यही मान्छेलाई नै कन्टिन्यू गर्ने लैजाने भन्ने हिसाबले सोच्दाखेरि चाहिँ स्वकीय सचिवको नियुक्ति गराउनुपर्छ फेरि भित्र मन्त्रालयमा गएर अनि त्यो गर्दाखेरि चाहिँ योर पोजिसन पनि स्वकीय के अरे स्वकीय उपसचिव हुन्छ कि सो पहिला चाहिँ अधिकृत सरको स्यालेरी हुन्छ 43,000 अब चाहिँ इट्स लाइक एक पद हाम्रो पनि प्रमोसन भएको जस्तो हुन्छ अनि द स्यालेरी बिकम्स 48,000 कि या विच इज 5,000 अनि रेस्पोन्सिबिलिटिजहरू कसरी चेन्ज हुन्छ एकदम धेरै चेन्ज हुन्छ विच इज ओके वेयर डु वी स्टार्ट फ्रम देन यसो गरौँ न त मेबी गाइडस तिम्रो पर्सनल JD when you were Swakiya Sachib of MP yes. and then how it evolved when you became MP of a minister. Okay. MP of a minister, होइन personal under secretary of a minister. Okay, yeah, yes. sorry. No worries. A lot of terms confusing है छ. So अनि which is to say कि यो टर्म्सहरू हामीलाई हतपत थाहा नहुन पनि सक्छ कम्प्लिटली. इन्टरनेटमा कन्टेन्टै छैन स्वकीय सचिवको बारेमा. नेपालीमा खोज्नुपर्छ इङ्ग्लिसमा छैन. नेपालीमा छ अनि नेपालीमा a lot of content that you find is and there's been quite investigative articles as well on this तर कस्तो भन्दाखेरि आफ्नो स्वकीय सचिवमा चाहिँ सबै आफ्नो मान्छे छोरी राख्यो बुहारी राख्यो सालो राख्यो टाइप पोजिसन हो के यो सो यो कस्तो ओके स्वकीय सचिवको ट्रेडिसनल इमेज है विच मलाई पनि पछि काम गर्न थालेपछि थाहा भएको के इज दिस इज अ पोजिसन वेयर मान्छेहरूले चाहिँ सबै आफ्नो चिने जानेकोलाई राख्ने काम खासै गर्न नपाए पनि त्यहाँनिर पैसा चाहिँ आइराख्ने खालको के अथवा अर्को मान्छेलाई तिमी डमी मान्छेलाई त्यहाँ राख्यो अनि तिम्रो ब्याङ्क अकाउन्टमा पैसा आउँछ लास्टमा मैले लिने के पैसा या सो द्याट्स बिन द प्र्याक्टिस अफ इट पनि के जस्तै अब हाम्रो एन्ड विच इज वी क्यान थिङ्क अबाउट वेदर द्याट सुड बी अलाउड अर नट इज अ डिफ्रेन्ट क्वेसन तर जस्तै अब इक्जाम्पल इज कि लाइक हाम्रो प्रचण्डको स्वकीय सचिव वाज हिज डटर नि त हो त्यस्तै जस्तै आई थिङ्क अ लट अफ अदर एमपिजहरूको अथवा अ लट अफ प्रोमिनेन्ट फिगर्सहरूको पनि यस्तै हुन्छ क्या सो युजली त्यो भएकोले ट्रेडिसनली त्यो छ अनि त्यो भएकोले इट्स भेरी ब्याड रेप्युटेसन छ क्या मार्केटमा हाज इट्स लाइक मार्केट इन अ सेन्स जेनरल नेपाली पब्लिकको मार्केटमा अब हामीलाई त थाहा नै नभएको मान्छेलाई त इट फिल्स लाइक अ क्लिन स्लेट द्याट वर वकिङ इन टु होइन तर द्याट्स नट इट कम्स विथ द ब्यागेज के त्यो एउटा मैले भने होइन अब एमपीले लाइक मैले गर्दाखेरि गरेको कामको बारेमा भन्दाखेरि चाहिँ
फर्स्ट इज एकदम भनेको पोलिसी रिलेटेड काम हुन्छ कि सो कुनै पनि एमपीको काम भनेको त भित्र बसेर कानुन विधेयक आउँछ बिल्स आउँछ यु रिड देम यु राइट अमेन्डमेन्ट्स हुन्छ नि यसमा यो हुनु परेन भने यु प्रिपेयर स्पिचेस यु राइट क्याप्सन्सदेखि लिएर यो सबै भयो नि त सो my role would be to read up a lot of different things हुन्छ नि रिसर्च वाट एभर डेटा फाइन्ड गर्नु पऱ्यो भने कहाँबाट डेटा निकाल्ने कसलाई मागेर डेटा निकाल्ने त्यो लाइक ट्राइङ टु पेन्ट अ पिक्चर अफ वाट द बेस लाइन इज यहाँबाट के प्रब्लम्सहरू आइरहेको छ विच मिन्स आइडेन्टिफाइङ हु आर द स्टेक होल्डर्स अनि कस्तो हुन्छ भन्दाखेरि कुनै पनि बिल पढ्दाखेरि फेरि अब एउटा मात्र लेन्स हेरेर भएन नि त बिल पढ्दाखेरि त यु हेभ टु अप्लाई मल्टिपल जेन्डरको लेन्सदेखि लिएर कन्ज्युमर प्रोटेक्सनको लेन्सदेखि लिएर बिजनेस हाउसेसको लेन्सदेखि लिएर मल्टिपल अफ दिज थिङ्स के सो एउटा पार्ट इज अ लट अफ लिगल रिसर्च लिगल राइटिङ हो यस्तो काम भयो अर्को भनेको जेनरल पब्लिकको कन्सर्न्सहरू आउँछ कि अब जो कम्प्लेन्ट्सहरू या त्यो ठाउँको मान्छेले केही भन्न चाहला होइन ठाउँमा यस्तो हो अब त्यो ठाउँको कुरा चाहिँ कहाँ डिफ्रेन्स भइदिन्छ भन्दाखेरि इफ युर समानुपातिक एमपी अर इफ युर डिरेक्टली इलेक्टेड एमपी कि डिरेक्टली इलेक्टेड हो भने त त्यो क्षेत्र भयो एउटा ठाउँबाट को इलेक्ट भएर गयो उसको मोर रिस्पोन्सिबिलिटी त्यता हुन जान्छ तर इफ युर समानुपातिक यु गेट रिस्पोन्स फ्रम एभ्रीबडी के सो यस्तो हुन्छ है बिफोर गोइङ डिरेक्टली इन्टु द्याट सो समानुपातिकको एमपी र प्रत्यक्षमा चाहिँ फरक हुन्छ कि किनभने प्रत्यक्षमा चाहिँ डिरेक्टली इलेक्टेड हुन्छ उसको आफ्नो क्षेत्र हुन्छ कि सो युर मोर आन्सरेबल टुवर्ड्स द्याट स्पेसिफिक ग्रुप अफ पिपल अब यता समानुपातिकमा चाहिँ यु डोन्ट ह्याभ अ क्षेत्र एज सच आई मिन यु क्यान आफूलाई मन छ भने आफूले ल म यसलाई चाहिँ फोकस गर्छु भन्न पाइयो तर सबैको पनि अब कन्सर्न्स आफूतिर आइपुग्ने भयो नि त अब त्यो कन्सर्न्सले आफूले कसरी क्याटेगोराइज गर्ने भन्ने आफूमा पर्न सक्छ क्या एज एन एमपी हाम्रोमा चाहिँ वाट वर्क वाज वी ह्याड 3 की प्रायोरिटाइज अगाडि नै एक लेभलको आउटलाइन गरेको थियो अनि त्यसपछि त्यही एरियाको चाहिँ समितिमा पऱ्यो कि सो जस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि भने चाहिँ हेल्थ एजुकेसन आइटी रिलेटेड युथ रिलेटेड सबै कुराहरू त्यहाँ ठ्याक्क पर्दियो कि अनि समिति पछि चेन्ज हुन सक्दैन समितिको नो सो कस्तो हुन्छ भन्दाखेरि नि एमपी सेलेक्ट भएर सबैजना भित्र गएपछि अब समितिको बाँडफाँड हुन्छ कि को एमपी कुन समिति डन यस अनि सम पिपल गेट समितिको सभापति यताउति अब त्यो होल प्रोसेसमा फेरि त्यो सबै भइसक्यो समिति बन्यो अब त्यसपछि बल्ल अब गभर्मेन्ट फर्मेसनले चाहिँ त्यो अलिकति चेन्ज हुन्छ कि जस्तै बिचमा सरकार ढल्यो भने त्यो समितिको मान्छे त अर्को मन्त्रालयमा जान सक्छ कहाँ जान सक्छ जस्तै अब एकचोटि कस्तो भयो भन्दाखेरि वेन सुमना देवी बिकेम अ मिनिस्टर समिति सभापति अल्सो बिकेम अ मिनिस्टर के राइट त्यो पोइन्टमा त अब उहाँहरू सबै मिनिस्टर गइसकेपछि त्यो समिति सभापतिको पद खाली भयो समबडी एल्स बिकेम द समिति सभापति नाउ द गभर्मेन्ट कोल्याप्स्ड नाउ दिज पिपल नो लङ्गर ह्याभ मिनिस्टरियल पोजिसन एन्ड दे हेभ टु कम ब्याक सो सुमना दी कुड कम इन इजिली एज अ समिति मेम्बर होइन सो सभापतिज्यू चाहिँ आई थिङ्क हि वेन्ट टु अ डिफ्रेन्ट समिति हो कि त्यही समितिमा एज अ मेम्बर मात्र कि सो यसरी चाहिँ अलिकति पोजिसन फ्लक्चुएट त्यसरी मात्र हुन्छ कि यो होल प्रोसेस सुन्दाखेरि चाहिँ इट सिम्स लाइक स्वकीय सचिव इज अ सेकेन्ड ब्रेन अफ अ एमपी एक किसिमले हेर्ने भन्दा होइन सेकेन्ड ब्रेन भन्न मिल्छ सेकेन्ड ब्रेन ओके बिफोर आई आन्सर द्याट क्वेसन मैले अघि टिओआर भनिरहेको थिएँ होइन एउटा पोलिसीको कामको टिओआर भयो अर्को जेनरल पब्लिकको कम्प्लेनको टिओआर भयो होइन यो सबै कुरा ल्याइसकेपछि हाउ डु यु त्यो सबै जेनरल पब्लिकको कुरालाई कसरी नेपालको पोलिसीसँग जोड्ने होइन जस्तै सिम्पल इक्जाम्पल इज आज एउटा स्टुडेन्ट चाहिँ हु इज सपोज हु हेज सम सोर्ट अफ फिजिकल डिसेबिलिटी उसलाई स्कुलमा इक्जाम दिनु पऱ्यो उसलाई इक्जाम गर्न दिएन भने एज अ एमपी तिम्रो फोकस सुड बी नट टु से कि यो मान्छेलाई मात्र इक्जाम दिऊ भनेर मात्र होइन क्या इट हेज टु बी कि वाट पोलिसी इज हिन्डरिङ फ्रम दिस फ्रम ह्यापनिङ वाट पोलिसी निड्स टु बी चेन्ज सो द्याट दिस प्रब्लम डज नट कम अगेन एन्ड अगेन because that is a sample size of a larger problem exactly so that sort of thinking that needs to go into it के होइन अनि which is also you train yourself to think a different way भन्ने कुरा भयो होइन सो एउटा पार्टी हो अर्को भनेको एडमिन वर्क अब एकदम धेरै फोन आउँछ ल मलाई भेट्नु छ उसलाई भेट्नु छ यो मिटिङ यो इभेन्ट यहाँ जाने यो फरेन भिजिट राइट अल अफ द्याट के अनि अर्को भनेको यो सबै काम त एक्लै गर्न सक्दैन होइन विच इज यु निड अ टिम विच मिन्स यु निड टु हायर पिपल यु निड टु in some ways train them if they're already good then it's much more easier if not you have to help them sort of come up to speed team meetings or plan garnu paryo people management ko human resources ko kaam bhayo and if you don't like them you also have to let them go which also means if you bring somebody in when you to work with you also need to take responsibility to write their recommendation letters right so that also means कि you have to do that job really well as well अनि अब if you need a team तर सरकारले त एकजनालाई मात्र पे गरिरहेको छ yes अरूलाई कसरी पे गर्ने हो अरूलाई अब त्यो at that point the MP does the fundraising part के so मेरो टिमको लागि
I need ABC amount of money and this is how I want to fundraise भन्ने कुरा हुन्छ, which is अब आफ्नो पार्टीसँग कोअर्डिनेसनमा हुन्छ, डिफ्रेन्ट तरिकाले हुन्छ नि. अथवा there will also be people who will say कि तिमीलाई काम गर्न म एउटा मान्छेको पेमेन्ट म आफै गरिदिन्छु, उसलाई काममा लैजाऊ भनेर के. So त्यो direct sponsorshipहरूमा होइन हो त्यसो. So there can be different models, but like it's up to the MP how do they plan to manage that भन्ने कुरा हुन्छ कि. अनि नयाँ मान्छे अनबोर्ड गर्न नसकेको खण्डमा त त्यो पर्टिकुलर मान्छेको टाउकोमा त धेरै नै काम भयो कि. या म्यासिभ भयो. तर यस्तो हो कि अब मेरो लागि सुरुमै यत्रो धेरै काम त थिएन नि त. वी ग्रेजुअली एक्सप्यान्डेड द TOR होइन. त्यो भनेको डिपेन्ड्स अन वाट द प्रायोरिटी अफ द सचिवालय इज, द प्रायोरिटी अफ द MP इज. तिमीले भन्दै गर्दाखेरि चाहिँ ऊ पनि डिस्टिङसन गरिदेऊ ल. यो चाहिँ while she was MP and while she was this was while in the MP. मिनिस्ट्रीमा त पुगेकै छैन हामी. This is just while in the MP के. अनि which is to say कि a lot of the work that we do यसमा चाहिँ the relationship with the MP plays a very critical role के. किनभने that the whole idea is if you are an MP, my job is okay, how can I help you do your job the best way that you can? Where do you need help? हुन्छ नि. And कस्तो हुन्छ भन्दाखेरि it also requires me to pay attention to how do you think, हुन्छ नि, what are the gaps, so that next time you don't have to repeat the same thing over and over again to me, Nita, so that I can save your time, okay? Right? So how do I do that job of supporting best, okay? Where you don't have to constantly tell me what to do, होइन? So त्यस्तो हुन्छ. Which is that is why this and त्यो point of trust मा चाहिँ धेरै कुरा आइपुग्छ के. And this is why a lot of people, अब कस्तो भन्दाखेरि यो त हाम्रो प्रायोरिटी पो यो थियो त. Not all MP को प्रायोरिटी is to do everything that we did. हामीलाई त सानो सानो कुरामा कसरी इनोभेसन ल्याउने, यो के गर्ने भने a lot of different things भइरहेको थियो नि त. अनि अरूलाई चाहिँ जब the whole point for other people becomes होइन म एकदम मेरो क्षेत्र मात्र ह्यान्डल गर्ने मान्छे चाहिन्छ भने उसलाई कस्तो मान्छे चाहियो त? उसलाई त मोर पब्लिक फेसिङ, पब्लिकसँग मजाले कुरा गरिदिने मान्छे चाहियो नि त. राइट? अनि पब्लिक फेसिङ त ऊ भयो नि, MP पनि भयो नि. MP होइन, त्यो पोइन्टमा स्वकीय सचिव पनि धेरै पब्लिक फेसिङ हुन्छ कि. किनभने डिरेक्टली पब्लिकको फोन कल त उसले उठाउनु पर्छ, राति सबै फोन कल त उसले उठाउनु पर्छ. पब्लिक फेसिङ, टकिङ टु अ पब्लिक, नट लाइक मिडिया फेसिङ. या नट मिडिया फेसिङ बट लाइक जेनरल जनता पब्लिक फेसिङ कि. अनि विच इज मलाई किन इट वाज इजियर बिकज आई वाज अ समानुपातिक MP को स्वकीय सचिव. When you're a प्रत्यक्षको स्वकीय सचिव, it's very different and very difficult, even much more difficult ones. They are more demanding पनि. Yes, and मैले भोट दिएको टाइपको हो. Yes. अनि कस्तो हुन्छ भन्दाखेरि एकदम धेरै त उहाँहरूलाई चिन्यो नि त, चिनेर गएको मान्छेहरू हो नि त. सो चिनेपछि त मान्छेले झन् खोज्छ नि त. नचिन्दाखेरि त you can be in the background and you can do everything के. It frees up your time. डिपेन्ड्स अपन कुन ठाउँबाट उठेको छ, अब कति मासेस छ होइन. जस्तै फर इक्जाम्पल सेम MP को क्षेत्रमा 60,000 भोटर्स हुनसक्छ, कसैकोमा त 30,000 हुनसक्छ होइन. सो एभ्री कुराको त्यो लेयरिङ चाहिँ हुन्छ. अब यो सबै भयो MP को पार्टमा होइन. मिनिस्ट्रीमा गएर चाहिँ हाउ डज इट कन्भर्ट भन्ने कुरा होइन. अघिको मिनिस्ट्री कन्भर्ट 43 कि 48 भयो होइन. पैसा 5,000 बढेर चाहिँ के थपिँदो रहेछ होइन. सो एट द्याट पोइन्ट वेन यु वक इन कस्तो हुन्छ भने एज अ मेम्बर अफ पार्लियामेन्ट यु गेट अ बिल होइन. त्यो बिल पढ्ने हो आफूले, त्यसमा अमेन्डमेन्ट राख्ने, पठाइदिने हो, डिस्कसन गर्ने हो, त्यो पार्ट भयो. मिनिस्ट्रीभित्र चाहिँ एकदम धेरै बिलै ड्राफ्ट हुन्छ, एकदम धेरै बिल ल्याएन नै मिनिस्ट्रीले त हो नि होइन. यस, अब हुन चाहिँ अर्को तरिका हुनुपर्ने, बट नेपालमा त्यस्तै छ. प्राइभेट पनि हुन्छ, पब्लिक के अरे. तर यसरी जब मिनिस्ट्रीले बिल लिएर आउँदाखेरि अब त्यो कुन बिल लैजाने होइन, मिनिस्टरले त अब क्याबिनेटमा पनि डिस्कस गर्नु पऱ्यो नि त होइन, पार्लियामेन्टमा प्रेजेन्ट गर्नुभन्दा अगाडि. एउटा भनेको त्यो बिलको अवधारणाकै कन्सेप्ट भयो. तर अब कति धेरै पास भएर आइसकेको कानुन त इम्प्लिमेन्टेसनमा लैजानु पऱ्यो. अब इम्प्लिमेन्ट त यत्तिकै हुँदैन, इम्प्लिमेन्ट गर्न अझै धेरै कानुन बनाउनु पऱ्यो. सो पेरिफेरी कानुनहरू त्यसलाई इम्प्लिमेन्ट गर्नलाई. यस, जस्तै अब इफ लले हामीले बाटो बनाउन सक्छौँ भन्यो भने कस्तो बाटो बनाउने, कुन एरियामा कत्रो बाटो बनाउने, कुन खालको मटेरियल ल्याउने, त्यसको प्रोक्योरमेन्ट के हुन्छ, अल निटिग्रिटी डिटेल्सहरू के. all of that again has to happen in the ministry. Not to say ministerले गर्छ भनेको होइन है फेरि. There are a lot of bureaucrats who do that. But now the job is to interact and build that trust with the bureaucrats to work with them. Delegation को कुरा आयो. Delegation, but also so नेपालको permanent government भनेको चाहिँ खास bureaucracy हो के. The institutional
नलेजको ह्यान्डओभर एक्चुली ब्युरोक्रेसीसँग छ कि अनि मैले हेर्दाखेरि पनि आई थिङ्क नेपाल एक्चुली मजाले बुझ्ने अपर्च्युनिटी पाएको चाहिँ ब्युरोक्रेसीले नै हो कि बिकज देयर अन द ग्राउन्ड के अनि नाउ वेन अ पोलिटिकल इन्डिभिजुअल एन्टर्स एज अ लिडर टु अ मिनिस्टेरियल पोजिसनमा भनेको अब उसको जब भनेको त लुकिङ इन्टु अ लट अफ दिज लज भयो लुकिङ इन्टु इम्प्लिमेन्टेसन भयो अनि एकदम धेरै प्रब्लम्स आउँछ कि ल इम्प्लिमेन्ट गर्दाखेरि पनि त्यसको प्रब्लम सल्भिङ हुन्छ बजेटको कुरा आयो बजेटको प्लान गर्दाखेरि इक्जाम्पलै दिउँ न ओके तिमीले गरेको होला okay good one so first few things that we did when we entered is सुरुमा चाहिँ शिक्षक सरुवा रिलेटेड थियो कि शिक्षक सरुवाहरू टिचर्सहरूको पब्लिक स्कुलको टिचर्सहरूको ट्रान्सफर रिलेटेड कुराहरूमा चाहिँ पहिला ऐनमा लेखा थियो एभ्री 5 इयर्समा टिचर्सहरूको सरुवा हुने भन्ने कुरा तर त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ त्यसरी कानुन बनेको थिएन कि नाउ द थिङ इज कि वी कुड नट गो एन्ड से कि एभ्री 5 इयर्समा गर भन्नेसम्ममा त्यसको इम्प्लिमेन्टेसनको वी कुड नट मेक तर मैले बुझेन ऐनमा लेखिएको थियो कानुन थिएन ऐन भनेको कानुन ओ वेट ओके ऐनमा थियो तर त्यो अघि मैले भने नि रोड बनाउने त भन्यो रोड कस्तो बनाउने कहाँ बनाउने कस्तो बनाउने पार्ट भएन शिक्षक सरुवा एभ्री 5 इयर्स त हुन्छ कसरी हुन्छ त राइट इलामको टिचर दाजुलाई जान पाउने हो कसरी जान पाउने फेरि त्यो पेरिफेरियल नियम पनि पुस हुँदैन हुनुपर्ने हो किनभने कुनै पनि एउटा मेन कानुन बनाउँदाखेरि चाहिँ ल यो चाहिँ यसपछि बन्छ है डेलिगेटेड लेजिस्लेसन भनेर लेखा हुन्छ तर त्यो सबै लेखेको कुरा चाहिँ काम भइसकेको हुँदैन के इट्स लाइक हामीलाई टिचरले होमवर्क दिया हुन्छ हामीले ल गर्छु नि भनेर साइडमा राखे जस्तो हो कि अनि जुन चाहिँ जमानादेखिको हाम्रो के अरे डेमोक्रेटिक प्रोसेसमा नभएको कुराहरू हो इट्स नट लाइक यो सरकारले गर्नुपर्ने होइन यो त यो कति नियम त कम्पाउन्डिङ हुँदै आउने हो नि त यो त 2028 को कानुन हो नि 2028 को शिक्षा ऐनमा हरेक 5 वर्षमा टिचर्स ट्रान्सफर हुन्छ भनेर लेखेको छ तर त्यो कुरा इम्प्लिमेन्ट गर्न त कानुन बनेन नि त आम नट सेङ अब अहिलेको कन्टेक्स्टमा हुनुपर्छ हुनु पर्दैन इज अ डिफ्रेन्ट डिबेट के होइन त्यो तर त्यो वाला पनि इम्प्लिमेन्टेसन भइसक्यो भने त्यसको लागि पनि छुट्टै कानुन बन्नु पऱ्यो कि सो यु हेभ वान पेपर यु लुक एट इट वेन यु रिड द ल यु क्यान नट जस्ट लुक एट द्याट वान पेपर के यु हेभ टु लुक एट अनदर पेपर ओके त्यसलाई इम्प्लिमेन्ट गर्न के बन्यो यसलाई गर्न के बन्यो भन्नेवाला के अनि सो यही शिक्षा सरुवावालामा वेन वी स्टार्टेड अब द I'll give a brief overview of यसको होल कन्सेप्ट होइन त सो सुरुमा हामीले ल ठिक छ टिचर्सहरूको ट्रान्सफर त गर्नु पऱ्यो अनि कि हामीलाई के भन्नु भन्दाखेरि धेरै जर्नलिस्टहरूले कि लाइक टिचर्स ट्रान्सफरमा नेपालमा रेटै छ भनेर भन्नुभयो कि लाइक 3 लाख 5 लाख 6 लाखको त सेड रेटै छ भन्ने कुरा गर्नुभयो करप्सन भन्नु खोजेको यस सो लाइक इफ एनी टिचर अ पब्लिक स्कुल टिचर वान्ट्स टु ट्रान्सफर फ्रम वान लोकेसन टु अनदर दे हेभ टु पे द्याट अमाउन्ट अफ मनी भन्यो कि सो यो प्रोसेस त खास फेयर हुनुपर्ने हो ट्रान्सपेरेन्ट हुनुपर्ने हो प्रेडिक्टेबल हुनुपर्ने हो नि त किन छैन त वाट क्यान वी डु दिस भन्ने कुरामा अनि सुरुमा आई स्टार्टेड लुकिङ इन्टु आई एन्ड माई टिम भनौँ न वी स्टार्टेड लुकिङ इन्टु इन्डियामा के छ त सिक्किममा के छ महाराष्ट्रमा के छ अरू स्टेटहरूमा के छ भनेर एन्ड देन वी सोर्ट अफ रियलाइज अ लट अफ दिज कन्ट्रिज एक्चुली युज लाइक एल्गोरिथमिक म्याचिङ टु डु देयर ट्रान्सफर्स वाइ क्यान वी नट डु द्याट When you say algorithm matching, technology. Yes, technology. Basically, it's like the teacher will give their 30वटा ठाउँको प्रेफरेन्स अनि सबैले आफ्नो प्रेफरेन्सको आधारमा पठाएको हुन्छ एन्ड देन दे डु द म्याचिङ के सो त्यो भनेको त बेसिक टेक्नोलोजी नै युज गरेर गर्न सकिने रहेछ नि त अनि गरेको पनि रहेछ नि त सो वी सोर्ट अफ गट द्याट वी डिड लाइक आई फेसिलिटेटेड हुन्छ नि एकदम हाम्रो यो सिएचआरडीको डिरेक्टर जेनरलहरूसँग बसेर फेसिलिटेटेड मिटिङ्स विथ अ लट अफ टिचर्स हु लिभ आउटसाइड अफ काठमाडौँ भ्याली एज वेल भर्चुअल कल्स सबै गुगल मिटमा कल्स विद्यालय व्यवस्थापन समिति हाम्रो स्कुल म्यानेजमेन्ट कमिटीको उहाँहरूसँगको भर्चुअल कल्सहरू प्रिन्सिपल्सहरूसँगको भर्चुअल कल्सहरू प्रिन्सिपल एसोसिएसन नेटवर्कसँगको भर्चुअल कल्सहरू हुन्छ नि what is the issue, how can we make this better भन्नु a lot of these calls as well होइन अनि त्यो भइसकेपछि एक लेभलको आइडिया हुन्छ अन्डरस्ट्यान्डिङ हुन्छ होइन एन्ड देन यु प्रोभाइड द मिटिङ नोट्स इन टर्म्स अफ सेङ कि ओके दिस इज वाट हेज कम आउट अफ दिस होइन दिस इज वाट इन्टरनेसनल बेन्चमार्क रिसर्च सोज होइन दिस कुड पोटेन्सियली बी अ सोल्युसन भनेर अब त्यो सबै कुरा लगेर यु प्रेजेन्टेड टु द ब्युरोक्रेसी इज द वान हु अन्डरस्ट्यान्ड्स अन द ग्राउन्ड एन्ड दे आर सुपर स्केयर्ड बिकज नाउ द्याट वाट वी आर प्रपोजिङ रियली पुसेस ब्याक अन द एक्जिस्टिङ पोलिटिकल नेक्सस right and of corruption that changes the way to the comfort zone बाट बाहिर निकाल्दै यसो भन्छ हैन yes so that is why now your job becomes how do you navigate that territory with the bureaucracy if you want to innovate in a system if you want to introduce a law that would make things a bit more fairer and transparent किनभने त्यो पोइन्ट हुने बित्तिकै there are people who are benefiting out of that system by taking that money पनि but also there is a lot of social power in holding on to this position of like म तिम्रो सर्वा गर्न दिन्छु र दिन्नमा right so that means you don't really do exponential improvement you do incremental yes
प्रिसाइजली अनि कस्तो हुन्छ भन्दाखेरि द भिजन हुन्छ नि आई वाज एट अ पोइन्ट वेयर आई कुड रिइटरेट दिस सपनामा के लिटरली त्यो हुन्छ नि म यो कन्ट्रीमा यो छ यो कन्ट्रीमा यो छ यसलाई यसरी गऱ्यो भने यो हुन्छ यो हुन्छ यो हुन्छ भनेर कि तर अफकोर्स वाट आई ह्याड स्टडिड वाट आई ह्याड रिसर्च र फाइनल भर्जन त इज भेरी डिफरेन्ट बट द्याट्स ओके बिकज इन्क्रिमेन्टल चेन्जेस एन्ड टु पुस समथिङ कम्प्लिटली इज गोइङ टु बी हार्ड अनि के भयो भन्दाखेरि यो कानुन ल्याएपछि एकदम धेरै विद्रोह होइन विरोध पनि भयो नि त देयर इज अ शिक्षक सरुवा पीडितमा सङ्घ जस्तो पनि बनाएको छ कि यु गेट वाट आई मिन सो टु से कि लाइक नेपालमा यो त कम्प्लिटली पोलिसी नभएको ठाउँमा नयाँ पोलिसी ल्याइदिएको भयो नि त अनि त्यो भइसकेपछि हाउ डु यु डु द्याट इन अ म्यानर कि लाइक वेयर युर एबल टु कन्भिन्स द ब्युरोक्रेसी वेयर युर एबल टु कन्भिन्स द टिचर्स यताउति भन्ने कुरा पनि भयो कि बिकज द ल एक्चुली हेल्प टु लट अफ पिपल बट त्यसमा पनि अझै इम्प्रुभमेन्ट गर्ने ठाउँ त धेरै छ होइन सो द्याट बिकम्स द वर्क द्याट ह्यापन्स पोलिसी लेभलमा ल मेकिङ लेभलमा विदिन मिनिस्ट्री अनि यो जुन जुन रिसर्चहरू छ नि होइन अब जस्तो करेक्ट मी फ्याम रङ मलाई चाहिँ कस्तो भाइब्स भइरहेको छ भन्दाखेरि चाहिँ एमपीदेखि मिनिस्टरमा जाँदाखेरि चाहिँ ट्याक्स टेकरदेखि मोर अफ अ ट्याक्स डेलिगेटतिर जाँदैछ कि क्या हो जस्तो कि नाउ यु हेभ मोर अफ अ ब्युरोक्रेट्स टु डेलिगेट टु I think I mean maybe I'm not comfortable with the word delegating entirely but we do it together भनौँ न यु डु इट टुगेदर विथ द ब्युरोक्रेसी के किनभने ब्युरोक्रेसीको नलेज नभइकन धेरै लहरू बनाउन सकिँदैन कि किन भन्दाखेरि अब अझ रिफ्रेम गरौँ यति एमपीको सोके सचिव हुँदाफेरिको काम एक्स हो भने या मिनिस्टरको सोके सचिव हुँदाफेरि के हो 2x हो 3x हो 4x हो या के हो डिभिडर नम्बर त्यो बेलामा आई वुड कम आउट अफ होम बाई 7:30 गेट ब्याक बाई 8:39 जस्तो एन्ड लाइक आई वुड क्रास हुन्छ नि त्यसपछि मिनिस्टरको हुँदाखेरि एमपीको हुँदाखेरि मोस्टली घर बसेरै काम गर्थ्यो हाम्रो अफिस थिएन नि त घर बसेर हुन्थ्यो सो लाइक अ बिट मोर फ्लेक्सिबल अलिकति मोर फ्लेक्सिबल त्यहाँ त बिहानभित्र छिरेदेखि बेलुका मात्र 5x नै भनौँ अलमोस्ट एनर्जीको हिसाबले पनि आई डिड नट मिट माई फ्रेन्ड्स आई डिड नट मिट माई फ्यामिली त्यो लाइक इट वाज प्रब्ली 4.5 months थियो होला आई कुड नट त्यो एनर्जी नै हुँदैन थियो कि बेलुका घर गएर खाना सुत्ने मात्र कि त्यो सक्दैन कि अनि सोसियल एनर्जी सबै अफिसमा एक्सपेन्ड हुन्छ नि त अनि कस्तो भन्दाखेरि अब दिस थिङ द्याट यु जस्ट सेड कि लाइक एमपीको हुँदा एउटा भनेको वर्क लोड पनि बढी भयो काम गर्ने पनि बढी भयो तर जस्तै अब हामीसँग पहिला जुन बिगर टिम थियो सुमना श्रेष्ठ सचिवालय मात्र चलाउँदाखेरि स्मलर टिम थियो भन न एमपीमा हुँदा आई वाज मच मोर एबल टु म्यानेज द्याट टिम स्मलर लिन टिम भयो स्मलर होइन डिफ्रेन्ट नेचर अफ टिम किनभने त्यो त पार्ट टाइम यङ पिपल हु यु लभ टु वर्क विथ भन्ने किसिमको एनर्जी डिफ्रेन्ट बट यहाँभित्र गएपछि नाउ युर ह्याभिङ टु वर्क विथ ब्युरोक्राट्स एज वेल युर ह्याभिङ टु मेक स्योर द्याट यु रेस्पेक्ट देयर अथोरिटी यु रेस्पेक्ट देयर नलेज बट यु अल्सो अन्डरस्ट्यान्ड कि तिमीले पहिलोपल्ट जिन्दगीमा टिप्पणी भन्ने शब्द सुन्दैछौ र यो टिप्पणी कसरी चल्छ कहाँबाट कुन फर्स्ट टाइम तिमी ब्युरोक्रेटिक हायरार्की पनि बुझ्दैछौ हुन्छ नि सो इट्स लाइक एक्सपोनेन्शियली हाई लर्निङ कर्भ बट अल्सो यु हेभ टु एक्सपोनेन्शियली लर्न हाउ टु डेलिभर पनि कि सो एट द्याट पोइन्ट म्यानेजिङ आफ्नो टिम त सक्दै सकेन सो लट अफ आवर पिपल एक्चुली लेफ्ट एट द्याट पोइन्ट विच इज किनभने 1 वर्ष पनि भइसक्यो त्यो सबैले हामीसँग काम गरेको सो ultimately the more focus became working with the bureaucracy we had a smaller team who was supporting us younger team huncha ni so it changes and to be able to adapt to that dynamic is also very important okay forgive me for judging you tara last time ra ali bhetda I can sense you are a very high energy person हैन अनि त्यो एनर्जी तिमीलाई त्यो ब्युरोक्रेट्सहरुसँग लाँदा फेरि गाह्रो हैन बिकज ड्याङ गर्न खोज्छ होला नि त अफ समवन अफ योर एज हैन त्यो मिनिस्टरकोमा गइसकेपछि त्यहाँ फ्रिक्सन त्यहाँ वाद विवाद त्यहाँ झगडा त्यहाँ ऊ भएन दुईटामा भयो म रुँदै पनि निस्केँ एउटाबाट चाहिँ होइन सो एउटा वाज इन्टर्नको कार्यविधि ल्याउँदाखेरि इन्टर्नको कार्यविधि व्हाट इज दैट सो वी वान्टेड टु हायर इन्टर्न्स इन मिनिस्ट्री अफ एजुकेसन के सो एनी यङ कस्तो छ भन्दाखेरि अहिले इफ कति ल स्टुडेन्ट्स यताउतिको चिन्जान छ भने चाहिँ तिमीले कुनै पनि गभर्मेन्ट अफिसमा इन्टर्न गर्न पायो कि त तिम्रो चिन्जान छैन भने एउटा फेयर प्रोसेसबाट कोही पनि छिरेर जान पाएन क्या यो पेड इन्टर्नसिप हो त्यो पेड भलन्टियर त्यो हेर्नै पर्छ कि इट क्यान बी बोथ भनौँ न अनि कस्तो हो त्यो छ होइन कति धेरै मिनिस्ट्रीहरूमा चाहिँ छ राम्ररी गरिरहेको छ तर एजुकेसन मिनिस्ट्रीमा थिएन एन्ड वी वान्टेड टु ब्रिङ इन इन्टर्न सो द्याट यङ्गर पिपल अल्सो गेट अ डिरेक्ट से एक्सपिरियन्स इन पोलिसी मेकिङ भनेर अब त्यो इन्टर्नको कार्यविधिहरू बनाउँदा ओर्दाखेरि चाहिँ एकदम धेरै ब्युरोक्रेटिक रेजिस्टेन्स के
एकदम धेरै हुन्छ नि त्यो. सो मल्टिपल अमाउन्ट अफ कन्भिन्सिङ हुन्छ नि. त्यही लाइक अनि कहाँ पढिरहने मान्छेले काम गर्ने हो त भन्नुभयो किन. लाइक सर म त बाहिर पढ्दाखेरि आई वाज अलरेडी डुइङ 2-3 डिफ्रेन्ट जब्स. नगरिकन पोसिबलै छैन. अहिलेको यस्तो कम्पिटेटिभ इन्भाइरोमेन्ट यु क्यान नट एक्सपेक्ट आवर स्टुडेन्ट्स टु बी अमेजिङ इफ वर नट लाइक स्प्रेडिङ आवर सेल्भ्स लाइक गेटिङ अल अफ दोज एक्सपिरियन्स हो नि त. सो लाइक त्यो सोर्ट अफ कन्भिन्सिङ हुन्छ नि, त्यो सोर्ट अफ रेजिस्टेन्समा काम गर्न चाहिँ सुरुमा गाह्रो भयो होइन. एउटा वाज त्यो. अर्को यो शिक्षक सर्ववालामै भने नि आई वाज एबल टु रिटरेट सो मच. एउटा मिटिङमा त्यही कुरा यार 4-5 चोटि भन्छ कि आई सडनली लेफ्ट अनि आई वेन्ट टु द बाथरुम एन्ड आई जस्ट क्राइड कि. एन्ड आम लाइक आई डोन्ट इभन नो आई एम क्राइङ. लाइक आई रियली डोन्ट नो. एन्ड आम लाइक ओ मेबी आइ एम जस्ट सो एक्जस्टेड और लाइक सो एङ्ग्री. अनि यस्तो बाहिर निस्क्यो. अनि आई हेभ अनदर मिटिङ टु गो टु आधी घन्टामा. आई हेभ टु गो. अनि अब सुमन दे लुक्ड एट मी एन्ड वर लाइक लिभ इट आजलाई ब्रेकले भन्न नि मिल्दैन. वी जस्ट लुक्ड एट इच अदर लाइक ओके ग्रेट. अनि आई ह्याड टु लिभ फर अ मिटिङ यता किर्तिपुरमा जानुपर्ने थियो. पुट अन माई हेडफोन्स. आम लाइक ओके आई हेभ आधी घन्टा टु फिक्स माई आइज. आई डोन्ट नो हाउ बट आई फिक्स इट भनेर गएको कि. सो यस इट वाज हार्ड नि. इट वाज नट इजी तर आई रियली इन्जोयड इट कि. किनभने मिनिस्टरवाला त एक्सट्रिमली यस्तो ठुलो लर्निङ अपर्च्युनिटी. लाइक पोलिटिकल्ली पिपल हेभ रेजर्भेसन्स हो राष्ट्रपतिको लागि एकदम नराम्रो भयो वाट एभर. मेरो पर्सनली बेस्ट थिङ एभर बिकज नेपालको ब्युरोक्रेटिक स्ट्रक्चर कसरी काम गर्छ भन्ने सिकेँ. आई वाज एबल टु बिल्ड रियली गुड रिलेसनसिप्स विथ अ लट अफ ब्युरोक्राट्स हु आई कुड रियली लर्न विथ कि. लाइक मेरो बेसिक्स अफ यो त्यो के अरे ग्रामेटिकल एरर सच्याइदिन हेल्प गर्नेदेखि लिएर टिचिङ मी हाउ द टिप्पणीको प्रोसेस वर्क्सदेखि लिएर हुन्छ नि हाउ डु यु म्यानेज अ लट अफ दिज रिलेसनसिप्स. A lot of these things I learned with them, okay? I learned from them, okay? So, to be able to be in that sort of one of the probably highest positions in the country, like highest positions, centers of decision making, and witnessing how all of that happens was a biggest learning opportunity, okay? So yes, it was hard. It demanded a lot of my energy, but also I was able to give it pani, which is after that ended I was so happy because I could finally rest ke. म त एकदम खुसी भएको थिएँ once it ended because I was really tired by then पनि. अनि भनेपछि त स्वकीय सचिव र पोलिटिसियनको बिचमा रिलेसनसिप कस्तो हुनु पर्यो? यस म्यान हुनु पर्यो कि ल मलाई यो चाहिएछ ल हुन्छ म्याम, मलाई चाहिएछ हुन्छ सर, कि यु होल्ड इच अदर अकाउन्टेबल बिकज सिम्स लाइक वाट यु डु टुगेदर is what goes outside to the public होइन. सो जेनरली तिम्रो कस्तो थियो र कस्तो हुनुपर्छ? मलाई चाहिँ टु मी आई अलवेज रिमाइन्डेड माइसेल्फ म पनि नेपाली जनता हो. सो यस आई एम somebody who is employed by you, but I'm also a Nepali citizen and I'm also going to question you. And the reason why that was also possible is because A, I knew who I wanted to work with. I selected somebody that I knew I could challenge होइन, or like I could question. So as much as I appreciated everything that she had already done, I also knew ki like she would also appreciate the fact that I would hold her accountable bhanera ke. Ani not everybody is going to do that. Not all MPs will be as open to having people who will challenge you, but I think it's important. Ani kasto pani huncha bhandakheri it really helped because I was younger bhanera kinabhane euta I relate to a different mass of people हो नि त. अनि टिममा डाइभर्सिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ कि. सो लाइक देयर वर अ लट अफ पिपल इन आवर टिम हु केम फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्सहरू कि विच रियली हेल्प्ड इन शेपिङ हाम्रै नलेज, हाम्रै पर्सपेक्टिभ, हाम्रै सर्ट कमिङ्सहरू होइन. जस्तै डिफ्रेन्ट ब्याकग्राउन्ड्स इन अ सेन्स मैले ब्याचलर्स नेपालमा गरिनँ, सुमना दिदीले ब्याचलर्स नेपालमा गर्नु भएन. हामीले कुन एक्सटेन्टसम्म नेपालको ब्याचलर्सको इन्भाइरोमेन्ट थाहा पाउने त? दि ओन्ली वे द्याट वी क्यान इज पिपल हु स्टडिड हियर एन्ड हु कन्टिन्यू टु स्टडी हियर के. अथवा म काठमाडौँमा हुर्केँ होला अराउन्ड डिफ्रेन्ट प्लेसेसहरू. सुमना दिदी पनि काठमाडौँमा हुर्किनु भयो. हर इज मोर काठमाडौँ, मेरो गाउँ जाने आउने यताउति भइरहेको थियो. तर स्टिल देयर इज अ मोर काठमाडौँ सेन्ट्रिक छ भने हामीलाई हु आर द पिपल हु क्यान गिभ अस मोर अफ दिज इन्साइट्स भन्ने कुराहरू कि. जस्तै एउटा कुरा मलाई पछि रिफ्लेक्ट भएको, हामीले करियर गाइडेन्स पोर्टलको काम गरिरहेको थियो कि. त्यो आई वाज लिडिङ द प्रोजेक्ट इन टर्म्स अफ यो हाम्रो फेडरल CGS.moest.gov.np को चाहिँ इन्टायर डिजाइन यताउति होइन.
त्यो सबै गर्दाखेरि वी केम फ्रम अ पर्सपेक्टिभ कि लाइक ए ल सबैलाई हुन्छ नि करियर डिसिजन मेकिङको इन्फर्मेसन हुनुपर्छ यताउति त्यो बिल्ड गर्नुभन्दा अगाडि आई स्याट विथ स्टुडेन्ट्स भर्चुअली नै अल अक्रस नेपालकै डिफ्रेन्ट ठाउँको बच्चाहरूसँग बसेको थिएँ लाइक तपाईँहरूलाई के चाहिन्छ भनेर सोध्दै थिएँ उहाँहरूले के भन्नुभएको थियो स्कलरसिपको इन्फर्मेसन चाहिन्छ अनि एकदम धेरै नेपालमा कति धेरै फरक खालको करियर छ यो चाहिँ प्लिज यो दुइटा चाहिँ राखिदिनु न भने कि उसलाई ग्रेट हुन्छ ल ठिक छ भनेर त्यो सँगै राख्यो मान्छेले 3 महिनामा लाइक हुन्छ नि 3 महिनाको ग्यापमा के गर्न सक्छ भन्ने इन्फर्मेसन यता धेरै कुरा राख्यो होइन वान थिङ द्याट वी रियलाइज वी मिस्ड वाज स्कलरसिपलाई अप्लाई चाहिँ कसरी गर्ने त भन्ने पार्ट के स्कलरसिप छ त भन्यो राइट तर यो कुरा त त्यो अप्लाई गर्ने हो भन्ने पर्सपेक्टिभबाटै हाम्रो ठ्याक्क त्यो एउटा क्वेसन मिस भयो अनि यो कुन बेला रियलाइज भयो भन्दाखेरि मैले अर्को एकजना बहिनीलाई ल स्कलरसिपको लागि हेर त्यो वेबसाइटमा छ भने कि तर त्यहाँ त त्यो मिसिङ रहेछ सो अ लट अफ यस्तो यस्तो कुरा फिल इन गर्न चाहिँ युजली यु निड अ डाइभर्स टिम हु क्यान हेल्प यु थिङ्क के सबै कुरा आफूलाई आउँदैन नि त आफूलाई नआएको कुरा कसलाई आउँछ कोबाट सिक्ने हो त्यो कुरा चाहिँ इज भेरी इम्पोर्टेन्ट सबै कुरा सुन्दाखेरि चाहिँ कन्टेन्ट भन्दै गर्दा जस्तै फर इक्जाम्पल नीतिहरू पढ्ने नीतिहरू क्रिएट गर्ने रिसर्च गर्ने अनि पब्लिकली इन्फर्मेसनहरू अभाइलेबल गर्ने इट फिल्स लाइक अ लट अफ वर्क इज अराउन्ड कन्टेन्ट के गुड अमाउन्ट अफ वर्क लेट्स नट से लट अफ वर्क व्हाट डु वी वान्ट टु डिफाइन एज कन्टेन्ट अब अर लेट्स से डकुमेन्टमा काम गर्नुपर्ने कुराहरू लट अफ डकुमेन्टेसन इट्स अ लट अफ डकुमेन्टेसन इट्स अ लट अफ रिसर्च वर्क अनि रिसर्च भनेको चाहिँ जुन हामीले रिसर्च भनेर इन्टरनेट रिसर्च सोच्छौँ नि इज द्याट द रिसर्च यु आर टकिङ अबाउट अल अफ इट सो ओके रिसर्च ओके यहाँको रिसर्चको डेफिनेसन अगेन एकदम ब्रड छ के किनभने एउटा भनेको यु गेट इन्फर्मेसन डेस्क रिसर्च साइन्टिफिक स्कलरली आर्टिकल्सहरूमा कहाँ कता के छ त्यसपछि न्युज पेपर हेर्नु पऱ्यो इङ्ग्लिस होइन नेपाली पनि हेर्नु पऱ्यो एकदम धेरै खोतालेर पहिला निकाल्नु पऱ्यो के छ त भनेर अनि यु आइडेन्टिफाई हु आर द एक्सपर्ट्स जसले यसमा अलरेडी काम गर्छ सो यु टक टु दिज एक्सपर्ट्स द्याट्स अल्सो पार्ट अफ यर रिसर्च यु टक टु ब्युरोक्राट्स जसले जस्तै यही आज केही कानुन आयो भने त्यो कानुन कुन चाहिँ ब्युरोक्राटले लेखा त उहाँले के पर्सपेक्टिभबाट लेख्नुभयो अनि यो किन इम्पोर्टेन्ट हुन्छ भने नि समटाइम्स ब्युरोक्राट्सहरूले एउटा पर्सपेक्टिभबाट लेखेको हुनुहुन्छ त्यहाँको पोलिटिकल लिडरसिपले त्यो पर्सपेक्टिभलाई मारेर अर्कोतिर डिरेक्ट गर्दा हुन्छ ट्विक गर्न पाए या पोलिटिकल लिडरसिपको त त्यो अथोरिटी भयो नि त अनि त्यो भइसकेपछि यु वेन यु टक टु दिस ब्युरोक्राट उहाँहरूले के कुरा चाहिँ सोचेर लानु भएको थियो भन्ने कुरा पनि त्यहाँबाट इन्फर्मेसन आयो कि सो यु अल्सो टक टु देम एन्ड यु टक टु त्यो पोलिसीबाट बेनिफिट हुने मान्छे को त होइन यु टक टु दिज पिपल होइन यो पोलिसी आयो भने बेफाइदा हुने मान्छे को त यु टक टु दोज पिपल लट अफ फर्स्ट ह्यान्ड इन्फर्मेसन कलेक्ट गर्नु पर्यो एकदम धेरै एन्ड यु भिजिट जस्तै अब मिटर ब्याज रिलेटेड ब्याङ्किङ कस्तो रिलेटेड थियो भने यु भिजिट द ब्याङ्क एन्ड आस्क देम चेक बााउन्सको प्रोसेसमा के हुन्छ भनेर अथवा यु निड इन्फर्मेसन डिरेक्टली पुलिसले यो केसहरू कसरी दर्ता गर्छ यु गो टु द पुलिस एन्ड बिकज यु आर Swakiya Sachib यु गेट द्याट एक्सेस टु एक्सेस चाहिँ त्यति प्रब्लम हुँदैन एक्सेसको त्यति प्रब्लम हुँदैन तर विच इज यु निड टु लर्न हाउ टु टक टु पिपल तर अब सबै काम मैले गरे होइन है फेरि यसको लागि वी ह्याड अ टिम पिपल हु वुड गो वी वुड डेलिगेट टास्क कुन ठाउँमा को जाने कता के जाने अब कति धेरै एक्सपर्ट्सहरूलाई डिरेक्टली सुमना दे वुड ह्याभ टु टक कति धेरै हामीलाई ओके आइम नट कम्फर्टेबल प्लिज यु डु हुन्छ नि नट कम्फर्टेबल इन अ सेन्स अब चिनेको छैन एकदम लाइक बेला बेलामा इन्टिमिडिएटिङ पनि हुन्छ होइन सो अनि कस्तो पनि हुन्छ भन्दाखेरि जस्तै अब आइम नट like I don't have as much background on geopolitics or like I don't have as much background on economics जुन कुराको बारेमा मलाई थाहा छैन त्यसको बारेमा मैले आज तपाईसँग बसेर ल यो गफ गरौँ भनेर तपाईँले भन्नुहुन्छ मैले सबै टिप्छु तर आई क्यान नेभर क्रस क्वेसन यु राइट सो त्यस्तोमा त वाइ क्यान आई से वाइ विल आई से कि ओके आई विल कम हुन्छ नि बट त्यसमा त बरु यु गो मेबी आई क्यान स्याडो यु मेबी आई क्यान लर्न फ्रम हाउ यु आस्क दिज क्वेसन्स भन्ने हो नि त सो अनि कस्तो पनि हुन्छ भन्दाखेरि बिकज इन दिज पोजिसन्स यु एन्ड अप representing somebody else as well, directly, indirectly, right? So you also need to be very cautious of the image that you're presenting in front of anybody, okay? So yeah, so that's the whole part of research of what kind of research goes into it. Content ko kura garnu bhayo हैन, content ko documentation ko kura garnu bhayo हैन. Research त सबै गर्यो. These are like 40-50 pages of notes sometimes. अब यो 40-50 pages of notes public मा राख्यो भने बुझ्छ त? बुझ्दैन नि त, right? सबै public मा राख्न मिल्दैन कि? Or it's irrelevant पनि हैन. अनि त्यो भइसकेपछि चाहिँ अनि अहिले त अटेन्सन स्प्यान कम छ. अनि कस्तो पनि हुन्छ भन्दाखेरि त्यो सबै अहिलेसम्म आएर काम गरिसक्दाखेरि मैले यो शब्दहरू बुझ्छु होला के, नियमावली भनेको के हो, मस्यौदा भने के हो, ब्ला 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 अल अफ द्याट म बुझ्छु होला नि त अहिले. तर 2 वर्ष अगाडि यो जब गर्नुभन्दा अगाडि त म बुझ्दिनँ थिएँ नि त.
जनरल पब्लिकलाई त हामीलाई त यो वर्डको खास भनेर मिनिङ कसरी बुझाएको छैन नि त. सो एट द्याट पोइन्ट आई पुट अन माई जर्नलिस्टिक ह्याट एन्ड आइम लाइक ओके यो कुरा हाउ वुड आई एक्सप्लेन टु एन आकृति हु इफ नट फर दिस जब वुड नट ह्याभ एक्सेस टु दिस नलेज होइन. or लाइक हाउ वुड आई एक्सप्लेन इट टु ग्रेड 5सम्म बुझेको बच्चा के उसले बुझ्ने गरी चाहिँ हाउ डु आई पुट इट आउट देयर भनेर के. अनि सो इट्स अल्सो अबाउट अब कन्सोलिडेट गर्नु पऱ्यो होइन इन्फर्मेसनलाई कसरी प्याकेज गर्ने के गर्ने भन्ने कुरा भयो. सो त्यो पोइन्टमा चाहिँ इट्स अ लट अफ द्याट कन्टेन्ट सोसल मिडिया स्ट्राटेजी हाउ डु वी गेट इट आउट देयर सो द्याट पिपल स्टार्ट टकिङ अबाउट इट पिपल स्टार्ट थिङ्किङ अबाउट इट होइन. कुनै पनि कुराको कल टु एक्सन कस्तो राख्ने होइन. सर्टन कुरामा त अब यो इफ वी थिङ्क ओ दिस बिल इज भेरी प्रब्लमेटिक द पब्लिक सुड रिटालिएट भन्ने हो भने पब्लिकले त्यो बुझेर त्यसको लागि कल फर एक्सनमा ट्रान्सलेट गर्नलाई कसरी गराउने. सो अ लट अफ एन्ड देन द्याट कम्स देयर कम्स द कन्टेन्टको पार्ट चाहिँ. हुन त मैले कन्टेन्ट भनेर डिजिटल सोसल मिडिया स्पेसिफिक कन्टेन्ट भन्न खोजेको थिइनँ कि त्यो डकुमेन्ट नै कन्टेन्ट भन्न खोजेको थिएँ होइन. यसमा मेरो फलोअप क्वेसन चाहिँ कस्तो छ टेक्नोलोजीको युज यो होल प्रोसेसमा चाहिँ हाम्रोमा त एकदम गरे हो एकदमै नै. सो जस्तै अब एभ्रिथिङ इज अन गुगल ड्राइभ राइट. वी वर्क अन गुगल डक्स गुगल ड्राइभ एकैचोटि झ्याम काम हुन्छ. सरकारले नै दिन्छ कि आफूले किन्नुपर्छ? त्यो त आफ्नै हो 15 GB होला 15 GB यस. अनि मिनिस्टर भइसकेपछि चाहिँ यस्तो हो कि मिनिस्टर भइसकेपछि एमपी हुँदाखेरि पनि दे गिभ एउटा सेन्ट्रलाइज्ड इमेल एक्सेसको डेटाबेस हुन्छ युजर फ्रेन्डली छैन. अट्याचमेन्ट गर्न मिल्दैन क्या. अट्याच मिल्छ 25-30 MB भन्दा बेसी अट्याचमेन्ट गर्न मिल्दैन. खै अहिलेसम्म चाहिँ त्यो एमपी लिमिट हिट गरिनँ होला मैले होइन. तर युजर फ्रेन्डली छैन कि ड्राइभको जतिको यताउति त्यो युजर फ्रेन्डली छैन. अनि त्यो गभर्मेन्टको इभन मिनिस्ट्रीमा गएर पनि गऱ्यो भने त नि कहाँ वी एक्चुली युज गुगल फर्म्स टु कलेक्ट एप्लिकेसन फर पूर्वाञ्चल युनिभर्सिटीको भाइस च्यान्सलर्स त्रिभुवन युनिभर्सिटीको सेवा आयोगको पोजिसन्सहरू. सो वी एक्चुली डिड द्याट के. सो नो त्यस्तो रकेट साइन्स वाला टेक्नोलोजी दिज आर द सिम्पल टेक्नोलोजी द्याट वी अल आर फेमिलियर विथ. एक्ज्याक्टली. इज द्याट अ स्याड थिङ इज द्याट अ गुड थिङ? आई थिङ्क इट्स एन अमेजिङ थिङ. होइन स्याड थिङ फ्रम एन एङ्गल कि त्यस्तो सोफिस्टिकेटेड प्रोसेसमा त्यस्तो गभर्मेन्टको उमा त एउटा राम्रो इन्टरनल सिस्टम टेक्नोलोजी हुनुपर्ने हो नि त होइन. यस्तो हो क्या डेटा सिक्युरिटीको कुरा होला प्राइभेसीको कुरा होला. डेटा सिक्युरिटी प्राइभेसी त्यस्तो धेरै यसमा हुन्छ जस्तो लागेन कि मलाई. जस्तै अब एउटा मिनिस्टरलाई अर्को मिनिस्टरलाई 5 TB को फुटेज पठाउनु पऱ्यो अरे हार्ड ड्राइभ. अब बिकज लाइक त्यो 5 TB को त ट्रान्सफरै गर्न यहाँ इन्टरनेटबाटै धाउ पर्छ नि. 100 GB को हार्ड ड्राइभ नै हो गुगल ड्राइभ नै हो भने त्यस्तो. ओके मैले एन्सर पाएँ. ओके त्यसमा अझै अर्को क्वेसन एड गर्छु. कतिको एआई युज गरिरहेको फिल गरिरहेको छ किन भन्दाखेरि यो डकुमेन्टेसन रिपर्पज एनालिसिस कम्पेरिजन त अहिले त एआई त बवालै युज गर्न सकिन्छ नि त होइन यो एक्चुअल डकुमेन्टेसन प्रोसेसमा के होइन. जेन एआईले त डकुमेन्टेसनको त फेरि नै चेन्ज गरिदिएको छ. सो कतिको एआई युज गरेको कतिको युज गर्यो कतिको युज गरिरहेको देखिरहेको छौ. एउटा पोइन्टमा चाहिँ क्याप्सन लेख्न चाहिँ अलिअलि लास्टतिर स्टार्ट गर्न थालेको थियो सोसियल मिडियामा क्याप्सन नट फर द एक्चुअल आफूलाई केही कुरा बुझ्नको लागि यस बट एक्चुअल रिसर्च वर्कमा त इट्स नट एज लाइक बिकज दे डोन्ट ह्याभ नेपाल स्पेसिफिकको मजाको छैन कि एउटा आफ्नो बेसिक फ्रेमवर्क स्ट्रक्चर बनाउनको लागि यस बेला बेलामा आफूले केही ड्राफ्ट गर्यो भने ओके मेरो यो स्ट्रक्चर मिलाएको छ कि छैन फ्लो मिलाएको छ कि छैन भने चेक गर्नलाई हो. तर लाइक प्रपर रिसर्च वर्कमा त इट्स नट एज युजफुल के भन्छ. टेक्नोलोजी वाइज भेरी ब्याकवर्ड नै छौँ हाम्रो त्यो होल प्रोसेसमा चाहिँ भन्न मिल्यो होइन. यस्तो वर्क एफिसियन्सी इम्प्रुभ गर्न टेक्नोलोजिकल रोल एकदम गजब हुनसक्छ. वान थिङ द्याट वी इभन डिड विच मलाई पर्सनली फेल्ट भेरी इनोभेटिभ वाज अब जस्तै अब तिमीले एज अ जेनरल इन्डिभिजुअल जनता भनौँ न कुनै पनि बिल आयो बिलमा म अमेन्डमेन्ट सबमिट गर्छु भने कसरी गर्ने थाहा छैन. हो एक्ज्याक्टली राइट. सो वी ह्याड क्रिएटेड दिस बिल ह्याकाथन भन्ने ग्रुप विधेयक मन्थन भन्ने सोर्ट अफ कन्सेप्ट वेयर इट्स लाइक जस्ट वी वुड पब्लिकली पुट यो बिल आएको छ यु क्यान रिड द बिल यो गुगल फर्मबाट यु क्यान पुट इन योर अमेन्डमेन्ट्स भनेर के. सो विच रियली वी एक्चुली गट लट्स अफ पब्लिकबाट त्यसरी अमेन्डमेन्टहरू के आउँथ्यो कि एन्ड वी वुड रिड. हाउ यु वुड फन्ड द्याट त्यसमा त गर्नुलाई त पैसा त चाहियो नि त. गुगल डक्स चलाउन ए तु भनेपछि त्यस्तो ए गुगल फर्मबाट ओके. सो देयर इज अ लट अफ फ्री टुल्स द्याट वी क्यान युज पनि के. अनि गुगल फर्ममा जे आउँछ पब्लिकली यु हाइड उनीहरूको पर्सनल डिटेल्स यु मेक उनीहरूले सबमिट गरेको कुरा पब्लिक यु कलर कोडेड एन्ड से दिस इज वाट वी एक्सेप्टेड वाइ दिस इज वाइ वी डिड नट एक्सेप्टेड वाइ. सो लाइक
you're very much able to create a public participatory lawmaking process by using existing simplest of simplest tools. Public participatory Lawmaking. मैले भन्न खोजेको चाहिँ अलिकति सार्क्याजम रूपमा Go on. चाहिँ पब्लिक हु क्यान युज इन्टरनेट होइन Yes. विच इज पहिला चाहिँ अब मान्छेहरूले हातले लेखेर पनि पठाउँथे होइन, अथवा लाइक अहिले पनि पठाउनुहुन्थ्यो कतिजना, कति धेरै ठाउँमा भएको मान्छे चाहिँ यो विधेयक आउँदैछ भने उहाँहरूले 1 2 3 4 गरेर अनि फोटो खिचेर नै पठाइदिनु भइरहेको हुन्छ, नपठाएको चाहिँ होइन होइन. तर एटलिस्ट द फ्याक्ट द्याट पिपल नो द्याट दे क्यान सेन्ड इज अल्सो अ बिग डिल के. अनि विच इज एटलिस्ट कुनै न कुनै मिडियमबाट कुनै एउटा सर्टेन ग्रुपले भयो भने पठाउनु त पायो नि त. सो ग्रेजुअली यसलाई एक्सप्यान्ड चाहिँ गर्नुपर्छ होइन. विच इज जस्ट समथिङ द्याट लाइक वेयर क्यान वी इनोभेट, वेयर क्यान वी युज टेक्नोलोजी भन्ने कुरामा. अर्को भनेको कनेक्टिङ विथ एमपिजहरू. जस्तै अब इन्डियामा केआइआइटी स्टुडेन्ट्स रिलेटेड कुराहरू हामीलाई इमिडिएटली स्टुडेन्ट्सहरूले इमेल गरेर सोसियल मिडियामा यताउति सबै आइसकेको थियो कि होइन. अथवा लाइक वेन यो चण्डीगढ रिलेटेड आई थिङ्क यो भइरहेको थियो नि एउटा सर्टन पोइन्टमा यो पाकिस्तान इन्डिया बम्बिङको बेलामा होइन. बिफोर पिपल इमेल्ड मोफा, दे इमेल्ड अस के, एन्ड वी डिरेक्टली इमेल्ड इट टु मोफा दिल्लीको एम्बेसीमा यताउति सबै वी वर कोअर्डिनेटिङ बिहाइन्डबाट के. सो वाइ? बिकज वी वर पब्लिकली एक्सेसिबल, आवर इमेल्स वर देयर, एभ्रिथिङ वाज देयर अनलाइन के. सो नेपाली जनतालाई कनेक्ट हुन त इजी पनि भयो नि त त्यो भएपछि. एकदमै हाई पेट्रोटिजम हुनुपर्छ है क्या यो उसमा काम गर्न, यो पोजिसनमा काम गर्न. डु आई लभ दिस कन्ट्री द्याट मच? That's a good question. I don't know. I don't think I'm motivated by my love for the country. I think I'm motivated by my love for people. It's same thing. Right? No, it's not. Country is basically it's people on at the end of the day. Country is a territory. People are human beings that I meet on a day-to-day basis. So it's more people-centric love and care. So would you love a human being living in Delhi as much as a human being living in Humla? That's such a difficult question. I don't know. I mean, maybe I would have more affinity towards people that I consider my own, I know. But yeah, but also like that brings the question when we raise topics of systemic violence that is happening globally, why do we care is the question. Yeah. Only seems like you were made for this position, okay? Because as I know, somebody who comes from a writing background, I know, you write both fiction and non-fiction, you know? Mostly non-fiction. Somebody who understands communication, content, written content, somebody who understands social media, I know, somebody who has a law background, I know, somebody who is empathetic. It's like you're made for this position. अब मैले सोध्न खोजेको प्रश्न चाहिँ अब हुन त हाम्रो आजको पडकास्टको एजेन्डा पनि इज टु इन्स्पायर पिपल कि ल यो पनि पोजिसन छ है, राम्रो पोजिसन छ जहाँ चाहिँ यु क्यान अर्न एक्सपिरियन्स होइन, मेक एन इम्प्याक्ट इन्फ्लुएन्स होइन, होल्ड के अरे द डिसिजन मेकर्स अकाउन्टेबल. कस्तो मान्छेको लागि चाहिँ यो राइट पोजिसन होला, कस्तो मान्छेले चाहिँ अप्लाई गर्नुपर्छ होला, कस्तो स्किल सेट्सहरू बिल्ड गर्दै ऊ गर्नुपर्छ होला. सो यस्तो हो कि वाट आई अल्सो वान्ट टु क्ल्यारिफाई इज जस्ट बिकज आई डिड दिज थिङ्स डजन्ट मिन अल सोकियाज विल डु दिज थिङ्स. किनभने एमपीको प्रायोरिटी के होले फरक पनि पर्छ कि होइन. सम एमपिज आर एकदम ग्रास रुट्समा म ग्राउन्डकै मेरो जनताकै समस्या समाधान गर्छु भन्ने पर्सपेक्टिभबाट गइरहेको हुन्छ होइन, जुन एमपीको काम होइन है. किन भन्दा जेनरली के अरे इलेक्सन क्याम्पेनमा चाहिँ म बाटो बनाइदिन्छु, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु भन्छ नि होइन. एमपीको काम भनेको नीति बनाउने हो नि होइन, बाटो बनाउनु त मेयरको काम हो क्या हो. अनि त्यो भन्दै गर्दाखेरि कस्तो किसिमको बिग पिक्चर भिजन अफ रोड इन्फ्रास्ट्रक्चर आर वी एन्भिजनिङ भन्नेमा चाहिँ फेरि एमपी आइपुग्नु भयो नि त नीतिमा. यस. सो आइडियली मैले हेर्दाखेरि चाहिँ दिस इज अ पोजिसन फर नर्ड्स हु लभ रिडिङ एन्ड लाइक हु लभ हुन्छ नि लाइक फाइन्डिङ थिङ्स आउट हुन्छ नि, द्याट जेन्युन क्युरियोसिटी एन्ड वन्डर फर द वर्ल्ड. किनभने प्रब्लम्स एकदम धेरै आउँछ कि. अनि अर्को भनेको एकदम प्रब्लम सल्भिङ, लाइक त्यो हुन्छ नि ओके आई सी अ प्रब्लम, ओ लेट मी थिङ्क यो कहाँबाट आइरहेको छ, यसको रुट कज के हो, वेयर डु आई गो एन्ड वाट क्यान वी डु भन्ने त्यो मल्टिपल इन्टरडिसिप्लिनरी लेन्स अफ थिङ्किङ के, एउटा मात्र लेन्सले पुग्दैन. अनि आई थिङ्क वान भेरी पोलिम्याथै हुनु पर्यो. हजुर पोलिम्याथ, आई मिन लाइक समबडी इज इन्ट्रेस्टेड इन सो मेनी थिङ्स. या
Actually, yes. But also, if you're somebody who's very much able to say, कि I'm really good at this and I'll bring somebody else who's really good at something else, भन्ने पनि मिल्यो के. So it's like to see कि यो job को TOR कसैले लेखेर दिँदैन क्या. There is no job description written. There is no terms of responsibility written. What I did was something that I wanted to do and I expanded along with my MP. के. Social media has been my space. I have grown up with it, right? So I knew that was something that I would really push for भनेर के. Right? Because अनि उहाँको प्लेटफर्ममा बसेर I could experiment so many things. We were हुन्छ नि I have Pragya छ होइन Pragya and I we really brainstormed a lot of things together. We were like, oh दिदी यो ट्रेनमा हप इन गर्नुमा ल let's do it हुन्छ नि. So it was a lot of us telling her हुन्छ नि okay we want to do this, let's do this भनेर. So it also depends on you as an individual के. So तर अलिकति त्यसलाई अझै narrow down गर्दा चाहिँ what I believe is we as individuals are only going to enjoy our jobs so long as we are able to bring all of our personalities into that job. We're not one personality. I like reading, but I also like writing stupid shit. So, which means कि like how do I balance that भन्ने कुरा पनि हुन्छ के. So, if I might like legal research, I also really like social media and I also really like pop culture भन्यो भने where do you blend that in? होइन? If I like thinking and working with young students and I still like working with older generation and I like to bridge that gap over where do I fit in, right? So यो कस्तो लाइफ पार्टनर चुज गरे जस्तो भयो नि चुज गर्नु लाइफ पार्टनर बिजनेस पार्टनर हुन्छ हैन सिङ हुन्छ कि हुँदैन is that not what it is though? Seems like it हुन्छ नि किन if you want to be a yes man maybe not हैन तर if you want to hold the other person accountable definitely yes. Okay, what I'm trying to get at is as we said, this is a position to make an impact. This is a position to help make others' lives better भन्ने पनि. तर this is also a position that you can really enjoy भन्न खोजेको हो के. अनि जुन यो सरकारले तोकेको स्यालेरी छ जुन पोजिसन छ त्यसको लागि सरकारले कुनै एजुकेसन डिग्री पनि तोकेको छ यतिसम्म चाहिँ हुनुपर्छ भनेर. ओके त्यसरी तोकेको छैन तर कस्तो छ भन्दाखेरि यो स्यालेरी भनेको अधिकृत सरहको स्यालेरी भनेको छ नि त. सो अधिकृत सरहको अधिकृत हुनलाई चाहिँ जेनरली ब्याचलर्स चाहिन्छ के. सो एन अनरिटन अन्डरस्ट्यान्डिङ / एक्सपेक्टेसन द्याट इज सोर्ट अफ बिल्डिङ अप अहिले चाहिँ इज ब्याचलर्स चाहिँ हुनु पर्यो भन्ने किसिमको के. तर इट्स अप टु एन एमपी एन्ड द मिनिस्टर दे क्यान हायर अ ड्रप आउट विथ 10 years of experience हैन. होइन त्यही भनेको कि जस्तै वाट आई कुड नट डु अब मैले के गरेँ भने भन्छु भने होइन म के गर्न सक्दिनँ थिएँ भन्छु ल. आई कुड नट टक टु पिपल अ लट अफ पिपल. फोन आएको आयो हुन्थ्यो मसँग फोन उठाउनु टाइमै हुँदैन थियो. म फोनमा फेरि म धेरै मान्छेसँग कुरा पनि गर्न सक्ने चाहिँ होइन के. विच इज टु से द्याट पब्लिक रिलेसन्स ह्यान्डलिङ त आई कुड ओन्ली डु लिमिटेड. मिनिस्ट्रीमा गइसकेपछि यति धेरै मान्छे म एकचोटि त्यो एउटा मिटिङबाट निस्केको 5 बजीसक्यो कि म बाहिर भएको जस्ट बिकज पिपल वर कमिङ एन्ड मिटिङ के. अनि समबडी लुक्ड एट मी एन्ड देयर लाइक यु नट मेन्ट टु डु दिस आई विल फाइन्ड यु समबडी एल्स भन्नुभयो कि उहाँले. नो समबडी एल्स. अनि ही फाउन्ड मी समबडी एल्स भोलिपल्टै के. एन्ड द्याट पर्सन उहाँले चाहिँ फेरि जो पनि रिसाएर आएको मान्छे पनि कस्तो हाँसेर पठाइदिने क्या. यु गेट वाट आई मिन. त्यो त म कहिले पनि गर्न सक्दिनँ राइट. मेरो चाहिँ फेरि कस्तो हुन्छ अरे यु क्यान रिड माई एक्सप्रेसन अन माई फेस के. आई कान्ट हाइड माई एक्सप्रेसन्स हुन्छ नि. इफ आई थिङ्क समथिङ इफ आई फिल समथिङ इट्स लाइक सर्टेनली हियर. अब पोलिटिक्समा द्याट डजन्ट वर्क नि त होइन. सो what I could not do was somebody else who was filling that gap. Ke tara for people who need those kind of people who are maintaining that obanta, does their education qualification matter to them? No. So yeah. There seems like katipai timसँग कुरा गर्दा फेरि there are a lot of instances where you can simply use AI जस्तो के. Go on. हैन जस्तै अब there could be a phone number that would be picked up by AI नेपालीमा बोल्ने मान्छेलाई थाहा नै हुनु परेन यो AI हो भनेर. And then it can simply document everything they have said, categorize it, email it to the right format ma. Every meeting could be recorded in some audio file that can be fed into some large language model. त्यसमा चाहिँ के important हो के important हैन. Beside meeting people face to face, smiling at them and making them feel कि their concern has been acknowledged हैन. तर त्यो जुन ब्याक एन्ड काम छ नि किन बसेर सुनेपछि त फेरि त्यसको प्रोसेसिङ डकुमेन्टेसन उसले भनेको कुराहरू त गर्नु पर्यो नि त हैन. सो त्यो कन्टेक्स्टमा चाहिँ I don't know, maybe a tech guy or more tech node would be able to identify more use cases, हैन. तर a lot of AI use चाहिँ मैले feel गरिरहेको छु with my own
लिमिटेड नलेज अफ एआई. So that's amazing because I know precisely which product can do this. Nepalमै भनेको Ting has been doing this work. Okay, they have already been doing this They've work. not for MPs, but they're I think Dhulikhel municipality को लागि they're doing अनि त्यसपछि अहिले election commission को लागि पनि I think they're doing it हैन FAQs हरु बनेर FAQ नै बनाएर you train the model हो नि त. So they're doing big and this thing अब is what inspired Bureaucracy पनि के the product that I built के पछि. Bureaucracy. Yes. Okay, what is that? So Bureaucracy is an AI chatbot. जुनबाट चाहिँ you ask questions in terms of say NOC को प्रोसेसहरू लेटर अफ इक्विभ्यालेन्स को प्रोसेसहरू चाहिँ सबै त्यहाँ सोध्यो भने इट गिभ्स यु द एन्सर्स के. यो चाहिँ किन भन्दाखेरि कति धेरै इमेल्स आउँथ्यो हामीलाई मोस्टली यही रिलेटेड हुने कि. अनि when I was close to quitting this job I was like okay so many things is so repetitive, how do I replace myself with AI थियो के. That is where like this whole concept of you know what let's create a chatbot which does that भनेर अहिले FAQs हरु बन्यो. अब अहिले we're building FAQs for elections के. So election related को एउटा FAQ भनेर त्यो पनि पुश हुँदैछ के. So it's basically just that concept of like where do you go and find information. अनि यसको लागि existing ChatGPT चाहिँ किन we're like we could also use ChatGPT. It's not that like ChatGPT use नगर्ने भनेको होइन तर नेपालमा कतिवटा नागरिकता चाहिन्छ त पार्टी खोल्नलाई भनेर सोध्दाखेरि उसले 10,000 भन्थ्यो कि. खास छैन त 500 हो होइन. सो उसले अनि I'm like oh होइन 500 हो. They're like oh yeah you're right भन्छ नि त. So it's not as curated for the Nepali audience भन्ने चाहिँ फिल पनि भएको हो के. AI को कन्टेक्स्टमा चाहिँ regardless they say the both wrong and right answer with the same confidence के. Yeah. Hallucinate पनि गर्छ. But त्यही प्रोसेसमा another thing अब त्यो फोन कलको अटोमेसन भयो ब्याकग्राउन्डको उसको स्केड्युलिङको अटोमेसन भयो इमिडिएटली पिपल बिङ एबल टु बुक टाइम बुक मिटिङ्सहरूको अटोमेसन भयो हुन्छ नि. अ लट अफ दिस थिङ्स एकदम पोसिबल कुरा भयो. या अ लट अफ इट छ स्पेस. अब अगेन लेट्स टक फ्रम पर्सपेक्टिभ अफ हाम्रो जेनजी भाइ बहिनीहरू हु माइट अहिले हाम्रो जति पनि कुरा गऱ्यौँ ओके दिस कुड बी फर मी भनेर दिमागमा आइरहेको छ भने करियरको पर्सपेक्टिभबाट कसरी हेर्नेलाई कति किन भन्दाखेरि अभियसली स्टेबल गभर्मेन्ट त हामीले धेरै देख्न पाएको छैनौँ होइन. यहाँ त तिम्रो पनि आई थिङ्क सुमनाजीसँग कति एज अ मिनिस्ट्रीकोमा चाहिँ 4 महिना होइन 4 महिना. सो एउटा इन्डिभिजुअलले यङ गाय अर गर्लले यसलाई एज अ करियरको रूपमा हेर्दाखेरि चाहिँ कसरी हेर्ने कसरी नहेर्ने. ओके इफ यु हेभ पोलिटिकल एम्बिसन्स ग्रेट पोजिसन. किन हो भने यसपछि चाहिँ यु रियली ट्रेन टु थिङ्क एन्ड अन्डरस्ट्यान्ड वाट डज एन एमपी डु हाउ टु गेट द वर्क डन के गर्नुपर्छ कसरी गर्ने के गर्ने सबै बुझ्ने अपर्च्युनिटी है. पोलिटिकल एम्बिसन भएको मान्छेको लागि ग्रेट हो होइन. इभन इफ यु डोन्ट हेभ पोलिटिकल एम्बिसन्स यु रियली इन्ट्रेस्टेड इन पोलिसी मेकिङ नेपालको ल मेकिङ प्रोसेसको लागि पनि एकदम ग्रेट अपर्च्युनिटी. पिपल हु वान्ट टु अन्डरस्ट्यान्ड नेपालको गभर्नेन्स ब्युरोक्रेसी हाउ डज द सिस्टम होल सिस्टम फङ्सन भन्ने कुराको लागि पनि एकदम गजबको अपर्च्युनिटी हो. सो यसपछि देयर इज मल्टिपल वेज द्याट यु क्यान गो अबाउट इट होइन. एउटा इज अब यसपछि होइन म एमपीको लागि जान्छु भन्यो भने पार्टीभित्र छिरेर त्यसरी लागे पनि भयो होइन. आई वान्ट टु डु मोर गभर्नेन्स वर्क हो भने यो एक्सपिरियन्स लगेर यु क्यान अप्लाई टु मल्टिपल अदर डिफ्रेन्ट जब्स. इफ यु वान गो टु यर थिङ्क ट्याङ्क इफ यु वान ओपन समथिङ अफ यर ओन हुन्छ नि इफ यु वान गेट इन टु सिभिक टेक. यो चाहिँ किन पनि भन्दाखेरि यु आइडेन्टिफाई वेयर द प्रब्लम इज एन्ड देन यु क्यान आइडेन्टिफाई ओके दिस इज द सोल्युसन एन्ड आई वान्ट टु रन विथ दिस सोल्युसन भनेर पनि यु क्यान अल्सो बिकम एन अन्टरप्रेन्योर विथ वाट यु हेभ के. अ लट अफ पिपल हेभ एक्चुली अल्सो ओपन पोलिटिकल क्याम्पेन म्यानेजमेन्टको कम्पनीजहरू आफ्टर बिङ सोकिया सचिव के. सो देयर इज मल्टिपल of these opportunities that come out of your way outside of this पनि. Yeah. अझ त्यसो सोच्दाखेरि त स्टार्टिङ फ्रम अ पोलिटिकल क्याम्पेन कुड बी स्टेप 0 एन्ड देन स्टेप 1 कुड बी सोकिया सचिव कि है हेल्पिङ. yes but अब डजन्ट ह्याभ टु बी पनि बट यस या. अनि यो प्रोफाइलहरू यो पोर्टफोलियोले लङ रनमा चाहिँ केमा काम गर्न सक्छ कहाँ बजाउन सकिन्छ अरू कुराहरू. I mean, working directly with a member of parliament is a big thing. It's a big thing in a sense that like you're working in national legislation, you're looking into these things, you're building a perspective in terms of the impact that a law can have. The number is in hundreds of thousands, Nita, usually. So to perspective batter, it's like you're building a profile in terms of where your impact can be quantified, where your impact and the learning is very, very so कस्तो critical or pivotal learning हो के. अनि त्यो भनेको with that learning you can also push it towards इनोभेसनकै कुराहरूमा पनि के एन्टायर कन्ट्रीलाई कुन डिरेक्सनमा लैजान मिल्छ लैजान मिल्दैन भन्ने कुरा नै सोच्न सक्ने ठाउँ हो. अब यसलाई लिएर त यु क्यान गो अप्लाई फर जब्स इन एनी सोर्ट अफ डेभलपमेन्ट सेक्टरदेखि लिएर अगेन एनी थिङ्क ट्याङ्क यु क्यान अप्लाई फर जब्स एनीवेयर हुन्छ नि अब्रड अप्लाई फर मास्टर्स अर लाइक डिग्रिज अब्रड
सो देयर इज दिस लाइक आफूलाई जता लान मन छ त्यता लान पाइयो के यहाँबाट क्वाइट पावरफुल थिङ टु हेभ इन यर पोर्टफोलियो हैन त यस बट अल्सो लाइक त्यो पोजिसन लिनलाई चाहिँ पोजिसन नलिनु भन्छ कि म लिटरली लर्नै हो कि त्यो ह्याभ द्याट त्यो डेस्परेट डिजायर इन यु टु लर्न कि लाइक ओके यहाँबाट म के सिक्न सक्छु गभर्नेन्सको बारेमा के सिक्न सक्छु यो प्रोसेसको बारेमा के सिक्न सक्छु एक्सपेरिमेन्ट विथ दोज पोजिसन्स हुन्छ नि बट अल्सो यो होल प्रोसेसमा आफ्नो इन्टेग्रिटी चाहिँ कहिले पनि कम्प्रोमाइज नगर्ने हो कि बिकज देयर विल बी पिपल टु टेम्प्ट यु देयर विल बी अ लट अफ पिपल हु विल ट्राई टु युज यु टु गेट दिस एन्ड द्याट एन्ड एभ्रिथिङ पनि के And it seems like this is also a position where corruption starts. Okay? Yeah. Right? People don't generally go to the MP directly or minister directly. We have this offer, right? Yeah. Oh, which is why you need to be very cautious, pani, okay? About who you're meeting, why do they want to meet, what are they asking of you, a lot of these things. Okay? So, ekdam त्यो street smart पनि एक किसिमले हुनु चाहिँ पर्ने रहेछ के. So, नेपालमा हामीले अहिलेसम्म जति पनि corruption देखिरहेको छ, is it because Swakiya Sachib were not ethical, were not accountable within? त्यसरी भन्न मिल्यो मिल्दैन त्यो जेनरलाइज भयो नि त के अरे त्यो करप्सनको त अब इट्स अ बिगर वे नेक्सस रिजन हाउ इट अपरेट्स एन्ट्रीको एङ्गलबाट एन्ट्रीको एङ्गल इज लाइक एभ्री लिटल पोइन्ट के एभ्रिवेयर जुन पनि हुनसक्छ कि अब कसरी ल यो एकजना हाम्रो रोल्पामा बसेको बहिनीलाई चाहिँ मजा आयो सुन्न होइन नाउ सी वान्ट्स टु अप्लाई सी वान्ट्स टु फाइन्ड एन एमपी एन्ड वर्क फर हिम अर हर के हो नेक्स्ट स्टेप सो दुईवटा वे हुनसक्छ एउटा भनेको पार्टीले आफै ल हामी स्वकीय सचिवहरू लिँदैछौँ भने अब त सुरु हुन्छ नि त होइन सो अब पार्टीहरू माइट बी डु एन ओपन कल वेयर लुकिङ फर स्वकीय सचिवको एप्लिकेसन्सहरू अप्लाई गर भनेर एउटा हुनसक्ला होपिङ है आई रियली होप दे डु द्याट होइन भने कि त एमपिजहरूले डिरेक्टली आफैले खोजिरहेको पनि हुनसक्छ कि अनि टर्न्स आउट काम गर्ने मान्छे चाहिँ एकदम चाहिने नै रहेछ कि मान्छेहरूले अहिले बिकज लाइक इलेक्सन क्याम्पेनको यताउति हेरेर चाहिँ पिपल रियली निड पिपल हु वर्क रहेछ होइन सो त्यो भएकोले यो रिच आउट एउटा कि त पार्टीको थ्रुबाट रिच आउट गरे पनि भयो होइन म इन्डिभिजुअल मलाई यो एमपी एकदम मन पऱ्यो मलाई उहाँको म्यानिफेस्टो उहाँको एजेन्डा सबै कुरा मन पऱ्यो म उहाँसँग काम गर्छु भने त्यसरी सिधै रिच आउट गरे पनि हुन्छ मेरो सिभी यो छ मलाई यो कुरा गर्न आउँछ मैले तपाईँलाई कहाँ सहयोग गर्न सक्छु भन्ने हिसाबले रिच आउट गरे नै हुन्छ या बेसिक रिच आउटै भयो बेसिक रिच आउटै हो अनि पैसा कमाउँछु भनेर चाहिँ फेरि राइट प्लेस भएन है किन भन्दाखेरि अब 43,000 म्याक्सिमम हुन सक्ने भनेको 45,000 हो 43 नै हो त्यो 2,000 कसैले दिँदैन दसैँ बोनस पनि आउँदैन है भनेपछि त कसैले लङ टर्म सोच्न चाहिँ लङ टर्म चाहिँ नसोच्नु पोलिटिक्स र यसरी पोलिसी मेकिङमा लङ टर्म चाहिँ म कहिले पनि नसोच्नु नै भन्छु होइन किनभने यस्तो पनि हो कि आफ्नो लर्निङ कर्भको कुरा पनि हो कि होइन आफ्नो लर्निङ कर्भ कहाँ गएर हिट हुन्छ र मैले अर्को जब अब कहाँ खोज्ने अथवा मैले अरू के नयाँ सिक्ने भन्ने कुरा पनि जहिले पनि पर्सपेक्टिभ हुनुपर्छ कि यदि सुमनाजीको पोजिसन मिनिस्ट्री 5 वर्षसम्म टिकेको भए वुड यु हेभ स्टेड देयर एज स्वकीय सचिव नो आई क्विट मैले त जुलाईमै क्विट गरेको त बिफोर इभन बिफोर इट कोल्याप्समा आई ह्याड क्विट जुलाईमै किन व्हाट मेड यु क्विट लर्निङ कर्भ बिकज यस्तो हो कि मैले असेस गर्ने चाहिँ मलाई एउटा पत्र अथवा एउटा लेटर लेख्न पहिला 2 दिन लाग्थ्यो भने अथवा 1 दिनभरि लाग्थ्यो भने अहिले त आइको डु इट म्याक्स आधी घन्टा 1 घन्टामा सक्न थाल्यो नि त विच इज मेरो कामको एफिसियन्सी त एकदम बढ्यो नि त तर त्यो मिनिस्टरको लागि त बिग लस भयो त बिकज दे हेभ बिन ट्रेनिङ यु टकिङ टु यु बिल्डिङ ऱ्यापो होइन अनि लस भएन एक किसिमले विच इज कि इट्स अप टु देम टु हेभ द्याट एचआर इन्स्टिङ टु होल्ड पिपल फर अ लङ रन yes that too pani तर also it's like अहिले त you can't expect younger people to be working with you forever no like if I do that पैसा पनि salary पनि increase भइरहेको छैन learning curve पनि एक किसिमले हिट भइरहेको छ what is the bigger incentive for me to continue right प्लस म करप्टेड पनि छैन एक्ज्याक्टली कि त अब त हुन्छ टन्न पैसा कमाएर आयो हुनु पर्यो होइन अनि त्यो भइसकेपछि त्यो आई थिङ्क इट्स भेरी नेचुरल फर द्याट टु ह्यापन जस्तै हामीसँग पनि कति इन्टर्न्स काम गऱ्यो बाई द एन्ड दे वर अमेजिङ बट दे ह्याड टु गो राइट विच इज अमेजिङ किनभने नयाँ मान्छेले अपर्च्युनिटी पनि पाउनु पऱ्यो नि त सबै होल काम मैले मात्र गरेर मैले मात्र सिकेर के गर्ने अहिले वान अफ द बिगेस्ट थिङ्स द्याट आई एम ह्याभिङ इन माई हेड इज ओके आई हेभ लर्न्ड सो मेनी थिङ्स हाउ डु आई गिभ इट ब्याक how do I put it out there so that somebody else can learn from it is something that I'm grappling with. Okay? Have you ever thought of doing some form of boot camp workshop? Yes. Okay. Paid ones or free? Paid ones with the scholarship, okay? Yes. Because of public service angle chhodna milदैन because
नट एभ्रीबडी क्यान पे अनि त्यो भएकोले पेड वान्स विथ स्कलरसिप चाहिँ गर्नुपर्छ कि अर दे कुड बी अ फ्रिमियम एन्ड प्रिमियम मोडल हुन्छ नि ह्यान्ड होल्डिङ भयो भने चाहिँ प्रिमियम अनि देन फ्रीलाई चाहिँ एज अ राइटर एज सम कन्टेन्ट Yeah, some things can be free which could prompt people to move a certain way, think a certain way. But त्यही हो कि अनि कस्तो हुन्छ भन्दाखेरि अब यो सबै कुरा यो अनि यस्तो हो अब यो सबै काम गर्दाखेरि मैले एक्लै पनि त गरेँ होइन नि त आई डिड टक टु अ लट अफ पहिलाको गजबको स्वकीय सचिवहरू के जस्तै अब पहिला हाम्रो गिरिजा बाबुको स्वकीय सचिव हुनुहुन्छ हरि शर्माजी हुन्छ नि आई वुड कल हिम एन्ड बी लाइक हरिजी अलिकति मोटिभेसन चाहियो भनेर कि या एन्ड these are old मतलब senior guys these are senior folks who've been अरूको स्वकीय सचिव्स for a long while. How senior? How senior? I mean, I find him very young. In a sense, he's very energetic. I love talking to him. I know. तर अब एज त मलाई थाहा भएन but he started working with Girija Babu, I think, ever since he was 25, and he was with him throughout. So yeah. So there are instances where Swakiya Sachib have been. Yeah. Yeah. There have been. And like one of the most inspiring people मेरो लागि चाहिँ टु टक टु हिम हुन्छ नि त्यो एकदम एङ्जाइटी इज गरिदिनुहुन्छ कि उहाँले तपाईँको रोल कस्तो हुन्छ वाट काइन्ड अफ एक्सपेक्टेसन सोसाइटी बिल्ड्स हाउ डु यु म्यानेज इट रियली वेल यताउति उहाँले चाहिँ कति भन्नुहुन्थ्यो कि खाना चाहिँ आफ्नो कम्प्रोमाइज नगर ल भनेर कि मलाई भेट्ने बित्तिकै खाना के हुँदैछ हुन्छ नि खाना के हुँदैछ के हुन्थ्यो खाना अब इट्स सो हार्ड टु म्यानेज नि टु इट रियली हार्ड टु म्यानेज टु इट अनि स्पेसल मिनिस्ट्रीमा हामी त लिटरली फर्स्ट मिलै 12-1 बजे हुन्थ्यो how did you manage खै आई गेस यङ युथ एनर्जी नै भन्नु पर्यो I can go hungry होइन नट एन्टायरली बट लाइक एड्रेनलिन रस पनि होला त्यो टाइमको एउटा प्रेसर पनि होला एभ्रिथिङ बट एन्ड द यस्तो हो नि त वेन क्राइसिस हिट्स इन लाइफ द फर्स्ट थिङ द्याट गोज इज योर फाउन्डेसन्स हुन्छ नि त बेला बेला अनि इफ यु हेभन्ट बिल्ट योर स्ट्रङ फाउन्डेसन अर ह्याबिट्स those things go first किनभने यो पोइन्टमा कतिचोटि I almost ended up having PCOS because of all of the stress of the job and everything so like ultimately had to redo a lot of different things so यो चाहिँ यो कम्प्रोमाइज हुने आफ्नो बेसिक लाइफस्टाइलदेखि लिएर हेल्थ चोइसेसहरू त्यो चान्सेस चाहिँ छ 2-3 वर्ष फकअप हुन रेडी हुनु पर्यो होइन आई मिन आफूले आफ्नो फ्रेमवर्क राम्ररी राख्नु चाहिँ पर्यो इफ आई वुड टेल समबडी मैले फर्स्ट थिङ इज स्ट्रेस म्यानेजमेन्ट सिक खाना कम्प्रोमाइज गर्दै नगर स्केड्युलमा चाहिँ कहिले पनि कम्प्रोमाइज नगर नै भन्छु कि म भन्छ त यो तिमीले डिजाइन गर्ने वर्कसपको त एउटा पार्ट माइन्डफुलनेस मेडिटेसन पनि हुन्छ होला has to be होइन भने त रिस पनि उठ्छ नि त एक्ज्याक्टली हाउ आर यु गोइङ टु ह्यान्डल द्याट रिस अनि जे पनि भनिदिन्छ लाइक एकचोटि देयर वाज दिस पर्सन फोन गरेर तपाईँ काम के हो फोन उठाउने नि पुरा थर्कायो कि अनि यस्तो स्याड लाग्यो होइन अनि हामीलाई एकछिनपछि तपाईँले मलाई किन थर्काएको भयो कि मलाई दिमागमा मलाई किन थर्काएको राइट अनि आई कल्ड अप समबडी एल्स आम लाइक मलाई यो नम्बरबाट फोन आयो तपाईँको नाम लिएर मलाई फोन गरेको उहाँले मलाई किन थर्काएको हो तपाईँ आफै बुझ्नु भन्नु भने एन्ड द्याट पर्सन नेभर कल्ड मी अगेन के सो आम लाइक यु अल्सो निड टु हेभ योर स्ट्रङ बाउन्ड्रिज इन टर्म्स अफ वाट अरू कसैको यो आर यु गोइङ टु टेक एन्ड वाट आर यु नट गोइङ टु टेक के I'm so curious if we have to backtrack Aakriti from Swakiya Sachib to a writer to somebody who have grown in social media होइन कहाँसम्म पुगिन्छ कहाँसम्म जान सकिन्छ त्यसपछि As in everything that has shaped me to do this job? Yeah, maybe. Yes. Or maybe that has shaped you to become a good writer, communicator, to understand social media. हुन्छ नि त्यो कुराहरूमा के just curious to backtrack you as a person. One is a genuine curiosity about how the world works. And which means like I'm as curious about like photosynthesis and like I'm as curious about like physics ko mechanics or so it's just a genuine curiosity. Another is I love working with people. So having really good set of friends growing up, having really good set of people growing up and mentors. But also I think this innate desire कि होइन मैले नेपालको लागि केही गर्नुपर्छ हुन्छ नि केही न केही चाहिँ गर्नुपर्छ भन्ने किसिमको त्यो innate desire as well like which is when I was young नेपालको लागि नेपालीको लागि good catch I think त्यो बेलामा चाहिँ was नेपालको लागि over time I think I sort of realized कि more than Nepal it's Nepalese भनेर but when I was young I was like oh I want to travel the world and then I want to change laws of Nepal हुन्थ्यो कि which I did both of the things that I did भनौँ न अनि it's more so of this list of to-dos that I had के as opposed to what position I wanted to be in or like what job title I wanted to hold none of that के just like what did I want to do as an impact हुन्छ नि so I think that sort of vision किनभने यो Swakiya Sachib भन्ने पद एक्जिस्ट गर्छ भन्ने थाहा थिएन नि when I was offered it मलाई लेख्न आउँदैन थियो कि कसरी अफर आयो
बिकज सुमना दी एन्ड आई बोथ वेन्ट टु बुढानी गण्डक स्कुल अनि आई वाज अर्गनाइजिङ एन इभेन्ट बुढानी गण्डक स्कुलको अलमनाई कम्युनिटीको इभेन्ट थियो सो लाइक 2000-3000 पिपल लेभलको लार्ज स्केल इभेन्ट अर्गनाइज गरेको थिएँ त्यो पोइन्टमा सुमना दीसँग मजाले बसेर कुरा गर्ने अपर्च्युनिटी पनि पाएको थियो आई वाज अलरेडी वर्किङ एज अ जर्नलिस्ट सो यो भइसकेपछि चाहिँ सुमना दीले सुरुमा चाहिँ मलाई मेरो पोलिसी टिममा काम गर्छौ भन्नुभयो आई वाज लाइक स्योर एमपीको पोलिसी टिममा किन नगर्ने थियो अनि त्यो बेलामा चाहिँ आई वाज अप्लाइङ टु कलेजेस अनि तर मैले सबैलाई मेरो जनवरी पछि चाहिँ आइम फ्री भनेर सबैलाई म भन्दै हिँडिरहेको थिएँ कि मलाई जागिर दिनु है त त्यसपछि भन्दै आई वाज टेलिङ पिपल अनि त्यो पोइन्टमा चाहिँ सी न्यू सी ह्याड माई रेज्युमे एज वेल अनि त्यो भइसकेपछि आई थिङ्क कि कुन बेलामा सी कल्ड मी अनि सी वाज लाइक आकृति एक्चुअली मेरो स्वकीय सचिव बन्छौ इट्स अ बिट मोर रेस्पोन्सिबिलिटी देन द पोलिसी टिम यति भन्नु आज स्योर जबै थिएन नि हुन्छ भन्दै अनि त्यही अनि त्यसको भोलिपल्टबाटै वी वेन्ट डिड अल अफ द वर्क I didn't know how to write it नेपालीमा सुनेकै थिएन त वर्ड अनि and so it's mostly from that sort of connection भनौँ न from which I got it. Writing you have been doing since very early, oh? Writing, I used to write a lot of Facebook statuses which is literally Facebook status personal नामबाट कि पेजबाट personal which is because I would get so angry at everything around me so like writing became my way of channelizing my anger जस्तै हुन्छ नि जसले I'm an only child so जसले पनि आएर फर्स्ट कुरा चाहिँ अनि तिम्रो दाजुभाइ छैन सोध्ने कि अनि मलाई चाहिँ अनि तिम्रो दिदी बहिनी छैन किन सोध्दैनौ भन्थ्यो कि यु गेट व्हाट आई मीन दिस बायसनेस कि अनि आई वुड लाइक त्यो द्याट सोर्ट अफ एङ्गर अथवा हुन्छ नि लाइक दिस होल थिङ कि लाइक ल मैले मेरो ड्याडको सरनेम किन लिनुपर्ने हो त्यस्तो कुराहरू म लेखिदिन्थेँ कि अनि विच बिकेम माई वे अफ आर्टिकुलेसन एन्ड एभ्रिथिङ इभेन्चुली आई स्टार्टेड बिकमिङ मोर आफ्नै इमोसनल अवेरनेस पनि एज यु ग्रो अप हुन्छ नि मोर एङ्गर भन्दा पनि मोर एम्पथेटिक लेन्स यताउति डेभलप हुँदै गइसकेपछि राइटिङ बिकेम माई मिन्स के अफ लाइक मेकिङ सेन्स अफ द वर्ल्ड नै भनौँ न अनि त्यहाँबाट चाहिँ गट इन टु मोर अफ इट अनि कलेज पनि हेल्प्ड युनिभर्सिटी हेल्प्ड इन सोर्ट अफ द्याट प्र्याक्टिसिङ राइटिङ मोर अनि त्यसपछि त जर्नलिजम रियली लाइक जर्नलिजम बिकेम माई ट्रेनिङ के राइटिङको ट्रेनिङ त एकदमै नै अनि यो प्रोसेसमा त सोसियल मिडिया कहाँ आइपुग्यो हुन त फेसबुक थियो त्यो हाउ टु देश विकास ठ्याक्क त्यति बेला ऊ भएको सोसियल मिडिया इन्स्टाग्राम सो इन्स्टाग्राम बिकेम माई प्लेटफर्म ओके फेसबुक भन्दा पनि किनभने पहिला फेसबुक गर्थ्यो फेसबुकबाट ग्रेजुअली इन्स्टाग्राममा मोर फोकस हुन थाल्यो नि त अनि इन्स्टाग्राम हेल्प्ड बिकज इमेजेस एन्ड एभ्रिथिङ बट लाइक सो वेल I would write, but I would always talk about systemic injustices as such. Okay? It was never a personal reflective platform. Okay? Personal reflective / empathetic platform. Okay? And I had a loss in my family. And that point, when that loss happened, one of my... Who did you lose? Mero fupu passed away. Okay? And I wasn't in Nepal. So at that point, like that really broke me down. Okay? This semester that I was doing so well, this was the suddenly everything with you. And त्यो पोइन्टमा चाहिँ आई थिङ्क वान अफ माई बिगेस्ट रिग्रेट्स वाज द्याट लाइक आई नेभर टोल्ड हर द्याट आई लभड हर भनेर के लाइक द्याट वाज जस्ट वान थिङ द्याट वुड कन्सटेन्टली कम इन माई हेड के अनि सी वाज समबडी द्याट आई केयर्ड अबाउट मोर देन माई मदर एट अ पोइन्ट इन माई लाइफ होइन बिकज आई डिडन्ट ग्रो अप विथ माई मदर के सो to have that experience thing, it was like, okay, I have so many emotions, I have no idea how to deal with it. Again, writing became my thing. And at that point, I think to personal, to pivotal turn ko karanle, like something that I was always talk about injustices, also I was able to bring in my emotional self into it. And like that is why there is a way with which I approach social media, which is like very emotion centric, which is very like, okay, how does this make you feel bhanne focused ke? As opposed to like, what are you learning? Are you being informed or not? No, it's literally to me, it's like, you read this, how is this going to make you feel? So yeah. Why Instagram though? Because maybe Medium हुन सक्थ्यो, Substack हुन सक्थ्यो, हैन? त्यसो भए if Instagram, why not TikTok? खै there you can choose when to be loud and when to be quiet, okay? Right? And how do you differentiate between Aakriti इन्स्टा ह्यान्डल र हाउ टु देश विकासको इन्स्टा ह्यान्डल कहिलेका तिमीलाई हुन्छ सुरुमा गाह्रो थियो डिस्टिङ्ग्विस गर्न आई थिङ्क जेन्जी प्रोटेस्ट पछि इट बिकेम इजियर के किनभने त्योभन्दा अगाडि त म एक्लै गरिरहेको थिएँ जे मन लाग्यो त्यही गरिरहेको थिएँ बिगर भिजन केही थिएन बिगर भिजन अलिअलि थियो किनभने त्यही हाउ टु देश विकासलाई नै ग्रो गर्छु भनेर आई क्विट माई जब पनि होइन यु वान्टेड टु अब यसलाई चाहिँ मोनेटाइजै हालिदिन्छु म हेर पैसामा चाहिँ मेरो दिमागै पुग्दैन होइन मोनेटाइजसम्म त पुगेको थिएन मेरो दिमाग I was more so of like, how do I make a bigger impact? To me, it was like, how do I revolutionize the way that young people interact with the state and the government?
वी डोन्ट नो हाउ टु इन्टरेक्ट लाइक आई आस्क्ड यु नि अघि विधेयकमा संशोधन हाल्ने भने कसरी हाल्ने त राइट यु डोन्ट नो विच यु सुड नो के मेरो लागि चाहिँ लाइक हुन्छ नि इफ कुनै पनि एउटा नेपालीले आज मसँग 10 मिनटको टाइम छ आई वान्ट टु गिभ 10 मिनट्स अफ माई टाइम टु माई कन्ट्री हो भने हाउ टु डु द्याट आई वान्ट टु हेभ द्याट आन्सर के द्याट इज माई गोल होइन अनि द्याट इज समथिङ द्याट मैले यसको वायर फ्रेम यताउति फेगमामा यताउति सबै बनाइसकेको थिएँ भनौँ न अनि डिजाइन पनि गर्छु भने त आइम सो क्युरियस कि आई लाइक लर्निङ अ लट अफ डिफ्रेन्ट थिङ्स कि टेल मी यु कोड आई मिन आई डिड आई मिन आउँछ बेसिक पाइथन त आइहाल्छ नि ओके अनि के अरे टु से कि त्यो लाइक द्याट्स वाट आई वान्टेड टु डु के अनि what was the question? The question was why Instagram? Yeah. I know, sorry. The question was the distinction between Aakriti and How to Desh Bikas. Yes. So, in all of this, I knew there needed a gradual distinction. The post-Gen Z protest, it helped because now personal reflection could be focused on Aakriti's platform and country-related kuraharu could be focused on How to Desh Bikas. And the reason why I also created How to Desh Bikas at that point was like, I always struggle with this thing. Like, I am a semi-public person, not fully public. Define semi-public. Semi-public. Like, I choose to. I can go offline whenever I want to. And so, like, it's, you get what I mean? So, त्यो भएको हिसाबले चाहिँ मेरो रिजन अफ ओपनिङ दिस अकाउन्ट वाज कि म सबै राइटिङ यता राखिदिन्छु कन्ट्रीवाला अनि म डिएक्टिभेट हान्छु थियो क्या आफ्नो चाहिँ तर त्यो अलिक ठ्याक्क मिलिरहेको छैन अहिले पनि आई रियली वान्ट टु डिएक्टिभेट आम होल्डिङ माइसेल्फ ब्याक होइन तर द्याट सोर्ट अफ द्याट डिस्टिङसनको लागि पनि हो कि सबै कन्ट्रीवाला चाहिँ यहाँ हालिदिन्छु पिपल सम हाउ यता लेखेको पनि भाइरल गइरहेको छ त्यहाँ राखिदिइरहन्छु भन्ने हिसाबले मात्र थियो कि अनि अब चाहिँ जेनजी प्रोटेस्टमा वाट ह्यापन वाज अ लट अफ पिपल कन्ट्रिब्युटेड टु वर्किङ टुवर्ड्स द्याट राइट इट वाज नट जस्ट मी इट वाज अ लट अफ पिपल नेपालभित्र नेपाल बाहिरको पिपल हेल्पिङ प्रड्युस द्याट रिसर्च के अनि त्यो भइसकेपछि चाहिँ द्याट राइटिङ प्लेटफर्म न्यू लाइक त्यो डिस्टिङसन हुन अब इजी हुँदैछ क्या मलाई या हुन्छ कस्तो अर्ग्यानिक भयो है यु डिडन्ट इभन ह्याड टु डिसाइड कि या एकदमै या आकृति एट जेनजी होइन एज एन इन्डिभिजुअल तिमीले आफ्नो कस्तो कस्तो आइडियाजहरू चाहिँ यु फाइन्ड अरू एज अ मासेस जेनजीसँग कमन एन्ड अरू मासेस जेनजीसँग चाहिँ अनकमन बुझ्यो मेरो प्रश्न हाउ डु आई रिलेट टु द पिपल अराउन्ड मी होइन त वेयर डु आई रिलेट एन्ड वेयर डु आई नट रिलेट स्पेसिफिकली इन टर्म्स अफ जेनजी एज अ जेनजी आई थिङ्क यस्तो हो कि एट मेनी पोइन्ट्स आई थिङ्क आई एम टु एम्पथेटिक टुवर्ड्स द सिस्टम इम्पेथेटिक टुवर्ड्स द सिस्टम विच आई रियलाइज मेरो साथीहरूसँग बसेर कति कुरा काम गर्दाखेरि कि आई एम अलवेज लाइक होइन तर यो काम त उनीहरू योसम्म गर्न सक्दैन नि त भन्छु नि त किनभने मैले त भित्र सिस्टममा बसेर देखेँ नि त त्यो त पोस्ट इन्भल्भमेन्ट हो नि त पोस्ट इन्भल्भमेन्ट इन वाट एभर लाइक यो सोकियो पोस्ट सोकियो सो मैले त यो सबै अपर्च्युनिटी पाएर आइएम एबल टु ब्रिङ दिस लेन्स राइट नट एभ्रीबडी हेज दिज अपर्च्युनिटिज अनि मलाई बेला बेलामा एम आई बिङ टु अन्डरस्ट्यान्डिङ अफ द सिस्टम एम आई बिङ टु कम्प्लेसेन्ट टु द सिस्टम भन्ने चाहिँ लाग्छ क्या टेक्निकली त तिमी त आउटलायर भयो गो अन किन भन्दाखेरि मेरो के अरे अगेन मेबी आई हेभ टु रिफ्रेम माई क्वेसन होइन मलाई चाहिँ जस्तै फर इक्जाम्पल चाहिँ एज अ मिलेनियल आई वुड वान्ट टु अन्डरस्ट्यान्ड द जेनजी मोर होइन नट जस्ट फ्रम अ पर्सपेक्टिभ अब हामीलाई टेक्नोलोजी मनपर्छ आई थिङ्क प्यारल छ नि त जेनजी र मिलेनियलको कन्टेक्समा टेक्नोलोजी द काइन्ड अफ कन्टेन्ट वी युज द काइन्ड अफ फिलोसफी वी हेभ टुवर्ड्स हाउ द वर्ल्ड सुड बी होइन भन्नेवाला कुरा बाहेक होइन एज अ मिलेनियल टु एनदर जेनजी लेट मी एड वान मोर लेयर जस्तै अहिले फर इक्जाम्पल लट अफ यङ पिपल द्याट आई टक टु होइन दे हेभ सम फर्म अफ टक्सिसिटी अगेन्स्ट दिस कन्ट्री होइन मेबी यो प्री जेनजी झन् आएको थियो होला होइन पोस्ट जेनजी त आई थिङ्क कन्ट्रिब्युसनको कुरा इम्पेथेटिक पनि भएको छ होला वाइ आई सी द्याट बिकज 4 वर्ष ब्याचलर गरिसकेपछि द नेक्स्ट डे अफ द ग्रेजुएसन दे वान फ्लाइ अब्रड होइन अनि दे डोन्ट वान गो अब्रड के दे वान रन अवे फ्रम नेपाल भन्न खोजेको म युएसमा या फलानु देशमा यो युनिभर्सिटीमा जान्छु यो कोर्स लिन्छु बिकज यहाँको एल्मुनाई नेटवर्क यस्तो छ र यो पढिसकेपछि म यहाँ जान्छु भन्ने कन्भर्सेसन छैन यहाँ बस्यो भने बर्बाद भइन्छ पागम होइन अनि वेन यु रन अवे फ्रम समथिङ हाउ डु यु रन लाइक दिस अनि वेन यु रन लाइक दिस ट्याप्प ठोक्यो नि त अगाडि होइन एक्सिडेन्ट भयो सो त्यो कन्टेक्समा चाहिँ आई रियली मेबी आई एम ट्राइङ टु फ्याथम यो जेनजीको माइन्डसेट एस्पिरेसन 2026
2025 कोमा होइन, जहाँ चाहिँ के हुन्छ नि, अब हामी पछिको जेनेरेसनले के सोचिरहेको छ, के भइरहेको छ, किन यस्तो भइरहेको छ, बिकज वी माइट कम अप विथ आवर ओन हाइपोथेसिस एन्ड आवर ओन कन्क्लुजन, बट देन दिज आर हाइपोथेसिस एट द एन्ड अफ द डे होइन. तर इट्स भेरी हार्ड के बिकज आई बिलोङ टु अ भेरी स्पेसिफिक सबसेट अफ पिपल हुभ बिन भेरी प्रिभिलेज्ड. But then you are a sample size of a larger mass, Nita. Some form of larger mass. Okay, some form. Where do I relate? I relate in this. Relate. I don't know. It's very tough to answer this question. के तर एउटा मोमेन्ट मलाई एकदम याद आउने चाहिँ, there was this Discord मा जब everybody was like, ला अब के हुन्छ, अन्तरिम सरकार हुन्छ नि, को जाने नेगोसिएसन, blah blah blah, all of that, like over 10,000 people are on a call on Discord and everybody is just panicking and that anxiety, that palpable anxiety हुन्छ नि, मलाई त्यो अझै याद आउँछ के. अनि that is where I feel so sad and so angry and sorry for us as a generation के. Why did nobody teach us about the country? Define all this emotion. Why sad, why angry, why sorry? Angry at the people who never taught us about politics के. Okay. Who gave us social studies but never taught us how to question everything के. अनि sad because we're so lost in all of that process के. अनि just this कस्तो भने कि लाइक यति कति कुराहरू त हामीलाई अगाडि नै दिँदा भए यो लेभलको एङ्जाइटी हुँदैन थियो होला नि. अनि अहिले आएर आइभ टोल्ड दिस टु सो मेनी पिपल, आइभ टोल्ड टु मिडिया हाउसको एडिटर्सहरू, क्यान यु प्लिज पुट आउट सिम्प्लिफाइड कन्टेन्ट अबाउट के हो त देश भनेको, राष्ट्रियता भनेको के हो, फेडरलिजम भनेको के हो. पिपल हेभन डन द्याट के. Which is like, do you still not care about us? And maybe they were not on Discord and they don't feel that anxiety के. तर कस्तो आइरोनिक है, जब कि मतलब जेनजी हेज टु से डु यु स्टिल नट केयर अबाउट अस, जब कि 70% of our population is Gen Z. Yeah. मतलब should not 30% should be telling 70% कि do you not care about us? Why this is, बुझ्यो मैले भन्नु खोजेको. होइन यस्तो हो कि किनभने उहाँहरूसँग त एउटा नलेज बेस छ नि त, अफ लाइक कन्ट्री कसरी चल्छ, के हुन्छ, कस्तो हुन्छ, के हुन्छ, पावर छ हैन, पावर कसरी चल्छ भन्ने कुरा नै के. अनि यो सबै कुरा थाहा नदिएपछि कसरी हुन्छ के. अनि कस्तो कि 2026 मा इन पोस्ट एआई वर्ल्ड इन्फर्मेसन त डेमोक्रेटाइज भइसक्यो त, नलेज त डेमोक्रेटाइज भइसक्यो त, छैन र. You think? How did you learn about politics? Tell me. Internet. I think everything I've learned in my life is through internet. Okay, how did you start? I think out of my curiosity, watching podcasts, listening to podcasts, finding the overlap between बाहिरको नेपालको. What motivated? The fact that now I would be spending rest of my life in Nepal, and I think about I have to make money out in here. I need to understand a system. होइन. सो बाहिर जाने मान्छेलाई त उसलाई के इन्सेन्टिभ भयो त नेपालको बारेमा पढ्नलाई, सुन्नलाई? यस्तो लाइक मेरो होल फ्रेन्ड सर्कलमा आइम दी ओन्ली वान हुज इन्ट्रेस्टेड इन पोलिटिक्स के, विच इज अ बिग टेलिङ फ्याक्टर के. एन्ड आई हेभ अ बिग सर्कल टु से होइन. विच इज अ लट अफ पिपल विल स्टडिड, एकदम राम्रो पढ्यो, सबैले आफ्नो आफ्नो जब गर्यो, समात्यो, उनीहरूलाई पोलिटिक्सले मलाई कसरी इफेक्ट गर्छ भन्ने कुरा कुन पोइन्टमा आएर मेरो साथीहरूले बुझ्यो भन्दाखेरि करारको नियुक्ति त यस्तो हुने रहेछ, यो नियुक्ति त यस्तो हुने रहेछ भने बल्ल पछि आएर देयर लुकिङ एट इट कि. तर त्यसको बिगर इम्प्याक्ट कहाँबाट भइरहेछ, वाइ डज करारको नियुक्ति यसरी पोलिटिकल अफिलिएसनको कारणले हुन्छ, वाइ इज उनीहरूको पर्टिकुलर मेडिकल कलेजमा केही भयो भने किन त्यो मेडिकल कलेज आन्सरेबल हुँदैन, हुन्छ नि. अ लट अफ यस्तो यस्तो कुराहरू त उनीहरूले बिस्तारै पछि मात्र बुझ्दै गयो नि त. देयर इज नो बडी टेलिङ अस हाउ एभ्रिथिङ वर्क्स कि. हामीले अहिले एन्टी करप्सन भनेर मुभमेन्ट गऱ्यौँ, तर एक्चुली करप्सनको नेक्सस कस्तो छ त, कहाँबाट भइरहेछ करप्सन होइन, यो लेभलको निटिग्रिटी इन्फर्मेसन त हामीसँग छैन त. किनभने इफ वी वान्ट टु फिक्स दिस प्रब्लम, हाउ डु वी फिक्स इट इज द क्वेसन के. सो यु थिङ्क इफ वी कुड इन्ट्रोड्युस यो नलेज बेस टु आवर youth a bit earlier in their life, we could actually increase the love for the country a bit more. My goal is not to increase the love for the country. Love for the countrymen. त्यो पनि होइन. The goal for me is for all of us to have a better life in Nepal. होइन. For that, we need to be able to identify where the problems are and then solve it collectively and have a very participatory democracy के. हाम्रोमा अहिले डेमोक्रेसी मैले हेर्दाखेरि चाहिँ how it has been gone about is कि like democracy has been mostly synonymized to elections. अनि कि इलेक्सन्स छ कि फ्रिडम अफ स्पिच भनेर चाहिँ कि फ्रिडम अफ एक्सप्रेसन भनेर चाहिँ कि त्योभन्दा बाहेक हामीले एज सिटिजन्स कन्ट्रीको पोलिसी मेकिङमा कसरी पार्टिसिपेट गर्ने हुन्छ नि, हामीले के गर्न मिल्छ त कन्ट्रीको प्रोसेसमा. यहाँ देयर इज अ लट अफ यो ब्रिजिङ अफ द ग्याप यो गर्नुपर्ने काम छ के. अनि
यो काम गरेर चाहिँ आम होपिङ कि लाइक वी क्यान ह्याभ दिस सिटिजनरी हु इज भेरी एक्टिभ के एन्ड विच हु डजन्ट ह्याभ टु बी एक्टिभ इन पोलिटिक्स बट हु आर अलवेज वाचिङ एन्ड लिसनिङ एन्ड लाइक क्रिटिसाइजिङ हुन्छ नि हु नो हु टु कल वेन टु डु हुन्छ नि भित्र गएर ब्युरोक्रेसीमा कोहीसँग इन्टरेक्ट गऱ्यो उसले होइन तपाईँको यो काम त हुँदैन भने किन हुँदैन त के कारणले हुँदैन कुन कानुनको कारणले हुँदैन भन्नेसम्मको उसले प्रश्न गर्न सकोस् न My last question. What do you think about education? Education? Degrees. Social studies answer dine ho. Slash degrees. Education degrees. Are we talking about formal education, informal education, life path sikne? Formal education. Formal education, what I can tell is what I've learned in Nepal in the past 4 years of working here. I would not have learned this from any college degree. That's for sure. But the fact that I can read and write and critically analyze something, this has only been possible because of my formal education. College ki school? Both. जस्तै अब फर्स्ट 10सम्म आई थिङ्क आई लर्न द भेरी फाउन्डेसन्स अफ एजुकेसन आर्ग्युमेन्ट सबै कुराहरू भनौँ न नट क्रिटिकल थिङ्किङ चाहिँ त्यतिसम्म भन्दिनँ म बट लाइक इन टर्म्स अफ बेसिक्स अफ लाइक हाउ डु यु रिड एन्ड हाउ डु यु स्टडी एन्ड हाउ डु यु कन्ज्युम इन्फर्मेसन यस त्यसपछिको 11-12 वाज लर्निङ अबाउट हाउ डु यु एक्जिस्ट इन अ सोसाइटी एन्ड आई थिङ्क अन्डरग्राड वाज लर्निङ द्याट क्रिटिकल फ्रेमवर्क अफ थिङ्किङ एन्ड articulating and like having a globalized perspective towards it, which to me is formal education ko kura bhaneko. It's not classroom education is not the key to it. Like what happens outside of classroom, what happens once the classroom is over and in that interaction with the professor huncha ni ani sathihharusanga residential school ma basera गर्ने कामहरु, planning trips with friends huncha ni, a lot of these things ma चाहिँ there's a lot more to learn pani. Ani because those are also spaces where you have more propensity to fail pani ke, and those are the opportunity spaces where you take those risks pani ke. Can you entertain an idea of alternative to university education? What does alternative, what does that look like? Alternative, about because there is no structure. Structure bhako ta university thik ho haina. I'm not pitching a structure, just an alternative. Could there be an alternative to university education? Plus two सम्म त I think it's so needed जस्तो लाग्छ मलाई हैन. University चाहिँ I'm trying to doubt. University education चाहिँ. So it depends. What is the purpose of education मा गयो नि त? Do you no beside for technical education like doctor, pilots, हैन, because I would not want to be operated by a dropout. Yeah. हैन, beside that more into भन्ने एंगलमा के. हैन, what's your goal in life? Okay, पैसै कमाउनु छ भने परेन. हैन? There are multiple different ways in which you can go about making money. I want to be a more better human being in terms of like thinking about the society, world, etauti भन्ने हो भने maybe you go have a more anthropological, sociological lens towards studying. And that doesn't necessarily happen within classrooms. That happens in beauty parlors, in chia pasal, in some village, communities. Yes, in various different communities. So it depends what you want out of your education. Okay, if you want like I'm very much into technician, malai plumbing yo hard skill haru linu cha, I just want to do like that sort of job ho bhane, I enjoy that sort of job ho bhane, you just go get the training done, you're good. So it depends what you want out of it. Okay, so maybe ekdam general question bhayo, what do you think euta यति हामीले जेनजीलाई चाहिँ generalize गर्दियो भने what do they really want? I think good quality life that gives us joy and peace. And the definition of joy and peace is different for everybody. Some derive it from work, like me. Some derive it through pure travel. Some that derive it through art. So it depends. Okay. So one last question, but give me a very sarcastic answer. Okay, I'll try. How to Desh Bikas? Oh my God, I think I will never have an answer to that question. I think it's going to take Give me me years. A very sarcastic answer. A sarcastic answer. How to Desh Bikas? Khara. Okay. Great. Amazing, Aakriti. Maza aayo. Thank you so much for the time. Of course. Thank you for having me over. Very insightful. Of course. I'm glad. So I hope people are inspired to become Swakiya Sachibs. And also maybe find some ways, or like maybe we could
Define something. I hope you figure out. Syllabus बनाइसक्यौ? Syllabus बन्दैछ. ए ठिक छ त्यसमा. Syllabus बनाइसक्यो भन न, म मार्केटिङ गरिदिन्छु. ल. Thank you so much once again for everybody who's watching this. यदि यहाँसम्म हेर्नुभयो भने kudos to your patience. I think हामीले लामै कुरा गऱ्यौँ. अनि मलाई जस्तो हजुरलाई पनि मजा आयो होला. अनि I think आकृतिसँग भेटिसकेपछि चाहिँ अलिकति मेरो होराइजन चाहिँ अलिकति ब्रोड भएको छ इन टर्म्स अफ अ लट अफ अदर थिङ्स द्याट यु कुड डु होइन. अनि आई थिङ्क स्वाकिया सचिब इज डेफिनेटली वान अफ दोज. अनि या गेट इन्सपायर्ड, बिकम अ डुअर, अनि keep watching, like, share and subscribe, and then maybe share this video to somebody you think would be interested. And also I'd like to thank our sponsors. Thank you Hamai Steel as our strength partner. Thank you Himalayan Everest Insurance as our insurance partner. Without them, without our partners, it's literally not possible to make this happen. So thank you so much. And we'll be back in with another amazing episode, another amazing conversation. Till then, you guys take care. Bye bye. Good.